राजेन्द्र लिङ्गदेनसँग चाहिँ नि जनजातिको छोरासँग चाहिँ नि लाज भयो कमल थापालाई त्यो पार्टीमा बसेर चलाउनको लागि। उहाँले चाहिँ नि काठमाडौँमा एउटा घर र 3 करोड रुपियाँ लिएर चाहिँ नि यो चाहिँ नि पार्टी नै उहाँलाई हस्तान्तरण गरेको हो। कमल थापा राजावादी होइन, हिन्दूवादी होइन, उहाँ त यो चिज नै बेच्ने चाहिँ नि एउटा चाहिँ नि राजा र एक भोट गाइला र एक भोट दाइला भनेर चाहिँ जुन प्राप्त भएको छ यही चिजहरू बेच्ने व्यक्ति हुन्। म त मेरो एजेन्डाको लागि मरे हत्या गर्छु, म ज्यान फाल्नलाई पनि तयार छु। मेरो एजेन्डा भनेको चाहिँ नि हिन्दू अधिराज्य। राप्रपा नेपाल तपाईँको कि कमल थापाको? अब राप्रपा नेपाल हाम्रो हो। हामी गाउँघरमा गएर भोट माग्न जाने क्रममा अथवा उहाँहरूको घर दैलो कार्यक्रममा जाँदाखेरि तपाईँ कमल थापासँग लागेको मानिस हो भने यो ढोकाबाट बाहिर निस्किनुहोस्, यो ढोकाभित्र प्रवेश नगर्नुहोस्। हामीले दिएका भोटका तपाईँहरूले अवमूल्यन गर्नुभयो, तपाईँहरूले चाहिँ नि यो कुरालाई चाहिँ नि बेच्नुभयो। हामी जनतालाई चाहिँ नि बेचेको हो, यो देशलाई बेचेको हो, यो राष्ट्रलाई बेचेको हो, यो नेपाल आमालाई बेचेको हो। तपाईँहरूलाई प्रवेश निषेध भनेर भन्नुहुन्छ। हिजो एक भोट गाई र एक भोट दाइलाई भनेर आएको 25 सिट आरामले बेच्दाखेरि के त्यो दरबारलाई बुझाएको पैसा हो? के त्यो धर्मलाई बुझाएको पैसा हो? त्यो कहाँ हाल्नुभएको छ? भाग लिने मौका दिनु पर्यो नि। मौकै नदिकन चाहिँ नि नाटक एउटा होटलमा बसेर एउटा रेस्टुरेन्टमा बसेर 21 जना भनेर चाहिँ नि उहाँले चाहिँ आफ्नो श्रीमती आफ्नो चाहिँ नि उसलाई राखेर प्रत्येक व्यक्ति आफ्नो श्रीमती राखेर चाहिँ त्यहाँ त्यो हेर्नुहोस् पार्टी भन्ने पनि त्यस्तो हुन्छ। आफू आफ्नो श्रीमती केन्द्रीय सदस्य बनाएका व्यक्तिहरू पनि त्यहाँ हेर्नुहोस् त्यसमा चाहिँ नि कसका श्रीमती छन्। कमल थापाको कुरै तपाईँ नाम निशानै नउठाउनुहोस्। उहाँ गणतन्त्रवादी त त्यो बेलामा पनि हो, अहिले पनि हो। उहाँ राजावादी र हिन्दूवादी नै होइन। कयौँ मान्छेको मृत्यु भएछ, चाहे रसियनको मृत्यु होस् चाहे युक्रेनीको मृत्यु होस्। त्यो प्रकारको क्रीडा स्थल यो नेपाल पनि नबनोस्। धर्म संस्कृतिको चाहिँ नि जगेर्ना होस् र राष्ट्र संस्थाको पनि जगेर्ना होस्। धर्मनिरपेक्ष र गणतन्त्र भन्ने शब्द नै उहाँले चाहिँ नि त्यसलाई चाहिँ नि लिलामी गरिदिनु भयो। होइन भने राप्रपाले त्यतिखेर चाहिँ नि नोट अफ डिसेन्ट हाम्रो बहुमत पुग्दैन थियो भने पनि हाम्रो नोट अफ डिसेन्ट थियो भने आज कमल थापालाई म भन्छु प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ नेताहरूले चढेको गाडीहरू हेर्नुभएको छ, नेताहरूको विलासिता हेर्नुभएको छ। आज जनजनबाट चाहिँ नि आयो भने मात्रै राजाले पनि म राजगद्दीमा बस्नलाई तयार छु, होइन भने तपाईँहरूको नासो तपाईँहरूलाई नै बुझाएको छु भनेर भनेको। हिजो राजा र दाईको नाममा आएको भोटलाई सही सदुपयोग गरेको भए, हिजो चाहिँ नि राष्ट्रपतिको निर्वाचनमा चाहिँ नि समर्थक र प्रस्तावकको भूमिका ननिभाएको भए उहाँले चाहिँ नि यो कुरा बेच्यो भनेर त कसैले पनि कुरा उठाउने थिएन। उसको लवाई हेर्नुहोस् र उसको लवाई हेर्नुहोस्, उहाँहरूको लवाईमा कतिको फरक छ, उहाँको रहनसहनमा कति फरक छ। म भन्छु 46 साल पछिको राप्रपा नेपाल, राप्रपा राष्ट्रवादी, राप्रपा प्रजातान्त्रिक जुनैमा पनि रहेका साथीहरूको सम्पत्ति छानबिन पनि हुनुपर्छ। एकता महाधिवेशनमा जुन किसिमको खर्च हुने थियो तपाईँको चाहिँ नि 4-5 करोड रुपियाँको हाराहारीमा खर्च हुने थियो, त्यो पैसा पनि मलाई दिने र चाहिँ नि उहाँहरूले चाहिँ नि महामन्त्रीको पनि प्रस्ताव राख्नुभयो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भित्र देखिएको विवाद छ जुन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापाले राप्रपा छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको नेतृत्व लिइसकेपछि अझ भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष लाक्पा तामाङले कमल थापालाई राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हस्तान्तरण गरिसकेपछि विवाद सतहमा देखिएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालभित्रको विवाद कमल थापाले राप्रपा नेपालको नेतृत्व लिनुभन्दा अगाडिदेखि नै भएको कुरा यति बेला थाहा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा लाक्पा तामाङ अध्यक्ष, राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणा हुनुहुन्थ्यो। तर लाक्पा तामाङले एकलौटी ढङ्गले राप्रपा नेपाल कमल थापालाई हस्तान्तरण गरे। अझ उहाँको काहीँ कतै सञ्चार माध्यमका कुराहरू सापट्टि लिने हो भने कमल थापाले करोडौँ रुपियाँमा राप्रपा नेपाल किनेको भनेर आरोप समेत लाग्ने गरेको छ। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल लाक्पा तामाङले हस्तान्तरण गरेको कुरा ठिक हो या बेठिक हो, प्रक्रियागत र कानुनी रूपमा जाने हो भने राप्रपा नेपाल कमल थापाले लिन मिल्छ कि मिल्दैन? राप्रपा नेपालका राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणाले यो कुरालाई व्यापक रूपमा उठाउनु भयो। उहाँ उच्च अदालत समेत पुग्नु भएको छ। यो मुद्दा यति बेला अदालतमा छ, अदालतले के गर्छ हेर्न बाँकी छ। तर प्रदीप विक्रम राणाले लाक्पा तामाङले पार्टी हस्तान्तरण गरेपछि किन आपत्ति जनाउनु भयो भनेर सर्वसाधारणमा यो विषय एउटा बहसको विषय बनेको छ। वास्तविकता के थियो? लाक्पा तामाङले राप्रपा नेपाल बेचेका थिए अथवा त्यो भित्र अरू कुनै काम गरेका थिए? यो कहाँनिर अवैध छ? किन प्रदीप विक्रम राणाले यसको विरोध गरिरहनु भएको छ? यो कुरा जान्ने प्रयास गर्नेछौँ। सँगै राप्रपा नेपालका यति बेला 2वटा पार्टी कार्यालय छन्, एउटा प्रदीप विक्रम राणाको नेतृत्वमा, अर्को कमल थापाको नेतृत्वमा। यी पार्टी
कुन वैधानिक हुन् त्यो भोलि नियम कानुनले भन्ला। र राप्रपा नेपालको उद्देश्य के छ, उहाँहरू के गर्दै हुनुहुन्छ, केका लागि यो दल खोल्नु भएको छ, राप्रपा भन्दा के फरक छ, कमल थापाको पार्टी भन्दा के फरक छ, प्रदीप विक्रम राणासँग यो जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा राप्रपा नेपालका राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणालाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद छ यहाँलाई। राप्रपा नेपाल यति बेला चर्चाको शिखरमा छ। हुन त राप्रपा नेपाल कमल थापाले स्थापना गरेको पहिला हो। जति बेला नेपालमा गणतन्त्र स्थापना भयो त्यसको विरुद्धमा राप्रपा नेपाल शङ्ख घोषसहित राष्ट्र संस्थाको पुनर्स्थापनाको माग गर्दै सडकमा थियो। तर आज अचम्म भएको छ, राप्रपाबाट कमल थापाले अध्यक्ष नपाएपछि राप्रपा नेपाल फेरि नेतृत्व गर्नुभएको छ। प्रदीप विक्रम राणाले मेरो हो राप्रपा नेपाल भनिरहनु भएको छ। यो राप्रपा नेपालभित्रको विवादको चुरो कुरो चाहिँ के हो, मैले यहाँबाट सुरु गरेँ। यहाँले राम्रो प्रश्न गर्नुभयो। अब राप्रपा नेपाल भन्ने कमल थापाले बनाएको पार्टी भनेर जुन किसिमले यहाँले अहिले कुरा उठाउनु भयो, मैले पहिलाको राप्रपा नेपाल भनिरहेको छु है। होइन होइन, पहिलाको राप्रपा नेपाल होस्, हिजोको राप्रपा होस्, त्यो सम्पूर्ण यो देशमा रहेका तमाम राजावादी र हिन्दूवादीलाई चाहिँ नि जसले चाहिँ नि अङ्गीकार गरेर अगाडि बढेको छ, ती साथीहरूले, हिजो पञ्चायती व्यवस्थामा रहेका साथीहरू पनि यसैमा आजसम्म पनि हुनुहुन्छ। उहाँहरूको पनि चाहना अनुसार चाहिँ नि यो दल दर्ता भएको हो। त्यो दल दर्ता गर्ने क्रममा चाहिँ नि निर्वाचन आयोगमा 2047 सालमा चाहिँ नि जुन दल दर्ता भयो, त्यो दल दर्ता गर्ने क्रममा लोकेन्द्र बहादुर चन्द, पूर्व प्रधानमन्त्रीज्यू, प्रेमबहादुर भण्डारी, फतेसिंह थारू र म प्रदीप विक्रम राणा पनि त्यो बेलामा यो कलिलो अवस्थामा, ओठमा चाहिँ नि जुङ्गाको रेखी बसेको अवस्थामा त्यतिखेर निर्माण गरेको यो पार्टी हो। कुनै यो कमल थापा एक्लो व्यक्तिले निर्माण गरेको पार्टी पनि होइन। राप्रपा नेपाल पनि कमल थापाले मात्रै निर्माण गरेको पार्टी होइन। त्यो त एउटा चाहिँ नि हिन्दूवादी र राज संस्थाप्रति चाहिँ नि आस्था राख्ने साथीहरूले चाहिँ नि खोलेको पार्टी हो। त्यसै कारणले यहाँलाई म प्रश्न पार्न चाहन्छु र चाहिँ नि तपाईँको यो चुरो कुरामा चाहिँ नि के छ त भन्दाखेरि राप्रपा नेपालमा चाहिँ नि अहिले के को विवाद भन्ने किसिमको कुरा तपाईँले जुन किसिमले उठाउनु भयो, यसमा मुख्य कुरा त के छ भने हामी विधि र पद्धतिको कुरालाई चाहिँ नि विश्वास गर्छौँ। हामीले राप्रपा नेपाल 2075 स्थापना गर्दाखेरि त्यो 2075मा स्थापना गरेको राप्रपा नेपालको उद्देश्यहरू के हुन् भन्ने कुरामा चाहिँ नि हामी आउँछौँ। राप्रपा नेपालले चाहिँ नि त्यतिखेरको उद्देश्यमा चाहिँ नि प्रजातन्त्रसहितको राज संस्था, हिन्दू अधिराज्य, बेरोजगारीलाई रोजगारी र चाहिँ नि शिक्षा नपाउनेलाई शिक्षाको व्यवस्था, स्वास्थ्यको व्यवस्था लगायतका मागहरू अगाडि राखेर चाहिँ नि हाम्रो मुख्य उद्देश्य भनेर चाहिँ नि राप्रपा नेपाल यो एजेन्डामा अगाडि बढिरहेको अवस्था थियो। तर निर्वाचन आयोगले यी कुराहरूलाई संविधानको धारा 4 को खण्ड खमा भएको व्यवस्था अनुसार धर्मनिरपेक्ष र गणतन्त्र भन्ने शब्दसँग मेल नखानी भएको हुनाले यो विधानमा त्यतिखेर पनि राजाका कुराहरू र धर्मका कुराहरूलाई चाहिँ नि राख्नलाई चाहिँ नि असहमति जनाएको कारणले यो विधानमा त्यो पनि छैन। र एवं प्रकारले यो राप्रपा नेपाल भन्ने लाक्पा तामाङ अध्यक्ष रहेकोमा उहाँले अगाडि बढाउँदै आउनुभएको थियो। त्यसमा 2078 साल 1 महिना 9 गतेमा चाहिँ नि लाक्पा तामाङ र म प्रदीप विक्रम राणा, विक्रम बम मल्ल बिचमा चाहिँ नि एउटा एकता भयो, सम्झौता भयो। त्यो सम्झौता पत्रमा हाम्रो माइनिटिङ गरेर हामीले चाहिँ नि राज संस्था, हिन्दू अधिराज्य लगायतका विषयहरू चाहिँ नि हामी समावेश हुन्छ भने हामी पनि यो पार्टीमा चाहिँ नि आबद्ध भएर काम गर्नलाई चाहिँ नि तयार छौँ भन्ने किसिमको हाम्रो सम्झौता भयो, माइनिटिङ भयो। र त्यो भइसकेको कुराहरूलाई चाहिँ नि हामीले निर्वाचन आयोगमा गएर ती कुराहरूलाई चाहिँ नि त्यहाँ दियौँ। निर्वाचन आयोगले त्यो कुराको टुङ्गो केही नलगाइकन त्यतिकै आलटालको अवस्थामा थियो। त्यो आलटालको अवस्थामा रहेको अवस्थामा लाक्पा तामाङले चाहिँ नि कथित महाधिवेशन भनेर उहाँले चाहिँ नि एउटा महाधिवेशनको चाहिँ नि नाटक मञ्चन गरेर आफ्नै श्रीमती, आफ्नै बुवालाई चाहिँ नि केन्द्रीय पदाधिकारी भनेर चाहिँ नि त्यसमा देखाएर र एउटा चाहिँ नि पोर्चुगलका चाहिँ नि सिटिजन, जो मैले यो उहाँलाई दावाका साथ भन्दिनँ, यो मिडियामा आएको कुरामा जसरी चाहिँ नि मिडियाहरूमा चाहिँ नि ती कुराहरू आए, मार तामाङ भन्ने चाहिँ नि कमला रिपोर्टर चाहिँ नि कमला लामा भन्ने व्यक्तिले चाहिँ नि उहाँसँग चाहिँ नि अन्तर्वार्ता लिँदाखेरि उहाँ चाहिँ नि एनआरएन भएको भन्ने कुराहरू चाहिँ नि प्रमाणित। यसरी हुँदाखेरि यी विषयवस्तुहरूलाई निर्वाचन आयोगले बुझेर ती कुराहरूमा अगाडि बढ्नुपर्ने ठाउँमा ती नबुझिकन चाहिँ नि कथित मञ्चन गरिएको महाधिवेशनलाई चाहिँ नि उहाँहरूले मान्यता दिएर अगाडि बढेको हुनाले हामीले त्यसैको विरोध गरेर फेरि पुनः चाहिँ नि निर्वाचन आयोगमा निवेदन दियौँ र हामीलाई चाहिँ नि त्यसको प्रतिलिपिहरू समेत उपलब्ध गराइपाउँ भन्दाखेरि निर्वाचन आयोगले चाहिँ नि पूर्वाग्रही भएर
हामीलाई प्रतिलिपि समेत उपलब्ध गराएन। यहाँले त्यो निर्वाचन आयोगमा पनि गएर हेर्न सक्नुहुनेछ। तपाईँले भनेअनुसार लाक्पा तामाङले बनाएको पार्टीमा तपाईँहरू पछि प्रवेश गरे हो एकदमै। लाक्पा तामाङज्यूले पहिला उहाँले नै पार्टी खोल्नु भएको थियो। उहाँले खोलेको पार्टी र उहाँका साथीहरू सम्पूर्ण मिलेर खोलेको पार्टीमा हामी पछि चाहिँ नि प्रवेश भयौँ। तपाईँ राप्रपामै हुनुहुन्थ्यो त्योभन्दा अगाडि होइन? हो एकदम। म कमल राप्रपा थापासँग अध्यक्षमा तपाईँ प्रतिस्पर्धा गर्नुभयो 2073 सालमा। हो। अनि त्यहाँ जित्न नसकेपछि फेरि तपाईँ राप्रपा नेपालमा प्रवेश गरे हो? होइन होइन होइन, यहाँले यो कुरालाई चाहिँ नि यसरी चाहिँ नि बुझिदिनु पर्यो कि राप्रपामा जतिखेर म थिएँ, मैले एकता महाधिवेशनमा जसरी चाहिँ नि उहाँसँग प्रतिस्पर्धा गरेँ, मेरो विपक्षीसँग, म बारम्बार उहाँको नाम पनि खेल्यौँ, उहाँसँग गर्दाखेरि मेरो 1051 मत आएको थियो, प्राप्त गरेको थिएँ मैले। उहाँले चाहिँ नि त्यसमा चाहिँ नि त्यो मभन्दा बढ्ता मत ल्याएर उहाँले उक्त कुरामा चाहिँ नि जित उहाँको भयो। त्यो जित भएको कुरामा चाहिँ नि उहाँले हामीलाई चाहिँ नि त्यो मत गणना स्थलमा पनि बस्न नदिकन 1051 आएको मतलाई चाहिँ नि 251 भनेर देखाउनु भयो। हामीले त्यो कुरालाई पनि स्वीकार गरेर अगाडि बढिरहेको अवस्था थियो। र राप्रपाको विधानमा यहाँले हेर्नुहोला 2073मा चाहिँ नि त्यो जुन विधान चाहिँ नि त्यो एकता महाधिवेशनको विधान थियो, त्यो विधानमा प्रतिस्पर्धा गरेर हारेको व्यक्ति चाहिँ नि त्यसको स्वतः केन्द्रीय सदस्य रहनेछन् र त्यसका नेता हुनेछन्। भनेपछि त म स्वतः केन्द्रीय सदस्य र एउटा नेता, त्यो राप्रपाको चाहिँ नि विपक्षीको भूमिका निभाउने व्यक्ति म हुँ। मैले राप्रपा नेपालमै आउनुपर्छ भन्ने कुनै जरुरत छैन। तर किन तपाईँ राप्रपा नेपालमा? राप्रपा नेपालमा आउनको कारण के त भन्दाखेरि कमल थापाको उक्त राप्रपा भन्ने पार्टीमा कमल थापाको मनोमानी ढङ्गले आफूले चाहेको कुरा गरी महाराज सरकारलाई चाहिँ नि हामी चाहिँ नि हाम्रो पार्टी चाहिँ नि भजन मण्डली होइन, हामी राजाले चलाएको पार्टी होइन, विभिन्न आरोप प्रत्यारोप लगाउने, धर्मका कुराहरूमा पनि यसरी चाहिँ नि धर्मका कुराहरूदेखि लिएर विभिन्न कुराहरूमा, राज संस्थाका कुराहरूमा जसरी चाहिँ नि संविधान संशोधन गर्ने कुरामा चाहिँ नि हाम्रो चाहिँ नि त्यसमा चाहिँ नि हामीले आवाज उठाएका कुरामा 6 जना सांसदहरूले हेर्नुहोस् त्यतिखेरको पनि पिरियडमा कमल थापासँग मिलोमतो गरेर कुन्ती कुमारी साई, त्यस्तै सुशील श्रेष्ठ, त्यस्तै गरेर विक्रमबहादुर थापा लगायतका चाहिँ नि सांसदहरूले चाहिँ नि संविधान संशोधन गरिपाउँ भनेर चाहिँ नि जुन चाहिँ नि त्यहाँ चाहिँ नि प्रस्ताव राख्नुभयो, त्यसमा हिन्दू अधिराज्यको कुरालाई मात्रै चाहिँ नि हिन्दू राष्ट्रको कुरालाई मात्रै उहाँले उठाउनु भयो। तर हामी त एउटा कर्मठ त्यो पार्टीमा लागेको मानिस त राज संस्थाप्रति चाहिँ नि इमान्दारी थियौँ। त्यो राज संस्थाको मुद्दालाई हामी कसरी छोड्न सक्छौँ? चाहेको बेलामा छोड्ने, चाहेको बेलामा लिने त हाम्रो नीति होइन, हाम्रो सिद्धान्त होइन। उहाँले कसरी चाहिँ नि बारम्बार छोड्ने र लिने गर्नुहुन्छ। अब अहिले आएर पनि उहाँ चाहिँ नि राजा नबोक्ने भनिरहनु भएको। राजा नबोक्ने भनेर के गर्नु? राजाको चाहिँ नि पुर्खाको चाहिँ नि राजा भनेर के ज्ञानेन्द्र मात्रै हो र? ज्ञानेन्द्र शाह सरकार मात्रै हो र? त्यसमा त राज संस्थाप्रति चाहिँ नि सम्पूर्ण चाहिँ नि हामी चाहिँ नि लागेका मानिसहरू त राज संस्थाप्रति आस्था राखेका हो नि, कुनै व्यक्तिको नामबाट होइन नि। तर पृथ्वीनारायण शाहको चाहिँ नि फोटोलाई उहाँले राखेर चाहिँ नि अहिले पनि प्रचार प्रसार गरिरहनु भएको छ। राज संस्था नबोक्ने भएको भए त्यो फोटोलाई चाहिँ नि निकालेर फ्याँक्नु सक्नु पर्यो नि। भनेपछि तपाईँ उहाँले राज संस्था छोडेपछि राप्रपा छोडेर राप्रपा नेपालमा लाग्नुभयो हो। तर त्यति बेला प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर पनि कमल थापालाई छोडेर जानुभएको थियो। उतातिर चाहिँ तपाईँको झुकाव किन भएन? किन त्यता ढल्किनु भएन? होइन, यहाँलाई म प्रश्न पार्न चाहन्छु। म राप्रपा नेपालमा आउनुभन्दा अगाडि म राप्रपा राष्ट्रवादीमा थिएँ। डाक्टर प्रकाश चन्द्र लोहनी र म नै त्यो पार्टीमा चाहिँ नि हामीहरू मिलेर चाहिँ नि त्यो पार्टीको निर्माण गऱ्यौँ। त्यो पार्टीको निर्माण भइसकेपछि चाहिँ नि त्यो पार्टी चाहिँ नि जब पशुपति शमशेर राणाको चाहिँ नि पार्टीसँग चाहिँ नि एकता गर्ने कुरा भयो, त्यो एकता गर्ने क्रममा चाहिँ नि हाम्रो यी मुद्दाहरू जसरी चाहिँ नि हामीले बोकेका चाहिँ नि मेन मुद्दा छन्, ती मुद्दामा चाहिँ नि राज संस्था र चाहिँ नि हिन्दू अधिराज्यप्रतिको कुरालाई चाहिँ नि त्यहाँ केही कुराको चाहिँ नि मतान्तर भइसकेपछि मैले त्यसमा विमति राखेँ। त्यो विमति राखिसकेपछि चाहिँ नि म चाहिँ नि त्यहाँ टाँसिन सकिनँ, किनभने पशुपति शमशेर राणाज्यूले आफूले चाहेको जुन चाहिँ नि थियो, उहाँले त गणतन्त्रकै नाममा चाहिँ नि 12 सिट प्राप्त गर्नुभएको थियो। अब त्यो गणतन्त्रले प्राप्त गरेको सिटमा चाहिँ नि उहाँ पनि राज संस्थामा आउँछु भनेर भन्नुभयो भने त त्यसमा मेरो भन्नु केही पनि छैन। तर त्यतिखेरको पिरियडमा चाहिँ नि हाम्रो जुन बुदाहरू राखेर चाहिँ नि जुन सहमति हुनुपर्ने थियो त्यो नभएको कारणले चाहिँ नि मैले त्यसमा असहमति राखेर म चाहिँ नि हामी असहमति राख्ने पक्षहरू, म मात्रै होइन, असहमति राख्ने पक्षहरू डाक्टर प्रकाश चन्द्र लोहनीज्यूसँग हाम्रो चाहिँ नि त्यो मतहरू बाजिएको कारणले उहाँ चाहिँ नि पशुपति शमशेरसँग जोडिन जानुभयो। म चाहिँ नि त्यो लाक्पा तामाङसँग जोडिन जानुभयो। होइन, सुन्नुहोस्, म चाहिँ नि त्यही समूह लिएर चाहिँ नि मैले पार्टी नै लाक्पा तामाङसँग जोडेको होइन। निर्वाचन आयोगले पनि यो कुरालाई चाहिँ नि अलिकति राम्रोसँग बुझिदिनुपर्छ भन्ने मेरो मान्यता छ।
के हो त भनेर भन्दाखेरि लाक्पा तामाङसँगको यो राप्रपा नेपालसँग चाहिँ नि हामी जसरी चाहिँ नि त्यतिखेर एग्रिमेन्ट गऱ्यौँ त्यसमा के हो त भनेर भन्दा लाक्पा तामाङले पनि राज संस्था र हिन्दू र अधिराज्य नबोकिरहेको अवस्थामा हामीले माइनेट गरेर लाक्पा तामाङलाई पनि उहाँको पनि मन्जुर भइसकेपछि अब हामी चाहिँ नि राज संस्थाप्रति जान्छौँ। उहाँको यो विधान 2075 पनि राज संस्था छैन, हिन्दू अधिराज्य छैन। यस पछाडि परिमार्जन भएर 2077 चाहिँ नि राप्रपा नेपालको विधान भनेर अहिले जुन छ त्यो विधानमा पनि तपाईँ के बुझ्नुहोस् भने राज संस्था र हिन्दू अधिराज्य छैन। त्यो कारणले मैले चाहिँ नि त्यहाँ माइनेटै गरेर शिवसेनाका विक्रम बम मल्ल म राप्रपा राष्ट्रवादीबाट असहमत राख्ने जुन ग्रुप हो, पार्टी होइन, असहमत राख्ने हामी चाहिँ नि पक्षहरू राप्रपा नेपालमा चाहिँ नि 2078 साल 1 महिना 9 गते चाहिँ नि हामी त्यहाँ चाहिँ नि सम्झौता गऱ्यौँ। त्यो सम्झौता हुँदाखेरि हामीले माइनेटहरू हाम्रा शर्तहरू ती शर्तमा मैले एकदम खुलाएर लेखेको छु। त्यो माइनेट अहिले पनि राप्रपा नेपालको सुरक्षित छ, उहाँहरूसँग झिकाएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसमा राज संस्था र हिन्दू अधिराज्य भएपछि हामीले सहमति जनाएका हौँ। म प्रतिविक्रम राणाले बारम्बार एकता महाधिवेशनमा मलाई विभिन्न प्रलोभन नदिएका होइनन्। राप्रपाको एकता महाधिवेशनमा के कस्तो प्रलोभन थियो भनिदिनुहोस् आज तपाईँले, जनतालाई त्यो कुरा जानकारी गराउनुपर्छ। एकता महाधिवेशनमा जुन किसिमको खर्च हुने थियो, तपाईँको चाहिँ नि 4-5 करोड रुपियाँको हाराहारीमा खर्च हुने थियो, त्यो पैसा पनि मलाई दिने र चाहिँ नि उहाँहरूले चाहिँ नि महामन्त्रीको पनि प्रस्ताव राख्नुभयो। कमल थापा भने कमल थापाले उहाँहरू अब सुन्नुहोस् न, राप्रपामा जसले नेतृत्व लिनुभएको छ उहाँले सही गरेपछि त मैले छोडिदिएपछि त उहाँको हस्ताक्षर चल्यो। उहाँको हस्ताक्षर चलेपछि मलाई महामन्त्रीको चाहिँ नि प्रस्ताव आयो र ब्याङ्क घुम्ने पनि मलाई प्रस्ताव आयो। अब यो 5 करोडको पनि आयो, 5 करोड रुपियाँको पनि प्रस्ताव आयो। मैले ती कुराहरूलाई एकदमै इन्कार गरेँ। मैले निर्वाचनमा भाग लिएँ। मलाई जे मत दिनुभयो, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आउनुभएका हिन्दूवादी र राज संस्थाप्रति आस्था राख्ने साथीहरूले यहाँ काठमाडौँमा चाहिँ नि अवतरण गर्ने मात्रै पनि पाउनु भएको छैन। कमल थापाको चाहिँ 5 दिन अगाडिदेखि चाहिँ नि सञ्चार माध्यममा लोकेन्द्रबहादुर चन्दज्यूले छोड्नुभयो, प्रकाश चन्द्रले छोड्नुभयो, पशुपति शमशेर राणाले छोड्नुभयो। अब चाहिँ नि निर्विरोध निर्वाचित चाहिँ नि कमल थापा भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि पहिल्यै नै चाहिँ नि ढ्वाङ फिटाउनु भयो। कसरी चाहिँ नि यी कुराहरू झुटका खेती गर्नको लागि उहाँहरू चाहिँ नि यसरी चाहिँ नि लाग्नुभयो कि। तर म प्रतिविक्रम राणा, म कुनै प्रधानमन्त्री भएको व्यक्ति होइन, म कुनै चाहिँ नि उप प्रधानमन्त्री व्यक्ति भएको होइन। मैले विभिन्न कालखण्डमा चाहिँ नि विभिन्न भर्याङ चढेर चाहिँ नि राज संस्था र हिन्दूलाई चाहिँ नि बेचेको छैन। एक भोट गाई र एक भोट दाइला भनेर आएको जुन भोटहरू छ ती भोटहरूलाई पनि मैले आजसम्म बिक्री गरेको छैन। म इमान्दारीपूर्वक त्यही पथमा आजसम्म पनि कायम छु। जसरी चाहिँ नि म कायम छु त्यसरी अरू पनि कायम हुन् र चाहिँ नि मैले कुनै पनि यो व्यक्ति विशेषको, यहाँले भन्नुभयो कमल थापा, म कमल थापाको पनि व्यक्ति विशेष विरोधी होइन। मैले त विधि र विधानको चाहिँ नि कुरामा मात्रै लाग्नुपर्छ। हाम्रो एजेन्डा के हो त्यो एजेन्डामा सही आउनुपर्छ। कमल थापाको व्यक्ति विशेषको विरोध होइन भन्नुभयो तपाईँले। जुन 25 सिटको एक भोट दाइलै एक भोट गाईलै भनेर तपाईँले भन्नुभयो नि, त्यो 25 सिट ल्याउँदाखेरिको कुरो। अब त्यहाँनिर म फर्किन्छु एकपटक। कमल थापामाथि सांसद किनबेच गरेको आरोप लाग्यो। कमल थापाले करोडौँमा त्यति बेला सांसद बेच्नुभयो, सांसद पद, समानुपातिकका ती राजा फर्काउने, हिन्दू राष्ट्र फर्काउने भनेर जनताले दिएको भोटको अवमूल्यन गर्नुभयो भन्ने आरोप लाग्छ क्या। तपाईँले एकदमै कमल थापाप्रति पूर्वाग्रही भएर होइन, कुनै आग्रह राखेर होइन, के साँच्चीकै त्यो कुरा सत्य थियो? अब यो कुरा सत्य थियो कि थिएन भन्ने कुराहरू त त्यही पार्टीमा रहेका साथीहरूले नै आवाज उठाइरहेका छन्। यो मैले प्रमाणित चाहिँ नि उहाँले चाहिँ नि पैसा लिएको भनेर त म तपाईँलाई यो सञ्चार माध्यममा अहिले भन्न त सक्दिनँ। मसँग त्यो प्रमाण त छैन। आरोप लाग्छ नि उहाँमा। तर उहाँमा आरोप चाहिँ नि के छ त भनेर भन्दाखेरि कुनै सांसदलाई बेच्दाखेरि 50 लाख रुपियाँमा बेच्नुभयो, कसैलाई 75 लाखमा बेच्नुभयो, उहाँले इभन मन्त्री बनाउँदाखेरि पनि बेच्नुभयो भन्ने पार्टीका तमाम कार्यकर्ता साथीहरूले चाहिँ नि यी मार्केटमा चाहिँ नि यसरी चाहिँ नि उहाँको आवाज नउठेको होइन। ती कुरालाई उहाँले चिर्न सक्नु पर्थ्यो। हिजो राजा र दाईको नाममा आएको भोटलाई सही सदुपयोग गरेको भए, हिजो चाहिँ नि राष्ट्रपतिको निर्वाचनमा चाहिँ नि समर्थक र प्रस्तावकको भूमिका ननिभाएको भए उहाँले चाहिँ नि यो कुरा बेच्यो भनेर त कसैले पनि कुरा उठाउने थिएन। विश्वको उत्कृष्ट संविधान पनि, विश्वको उत्कृष्ट संविधान भनेर चाहिँ नि उहाँ चाहिँ नि परराष्ट्र मन्त्री हुँदाखेरि, उप प्रधान तथा परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले घुमाएर हिँड्नुभयो। राष्ट्रपतिको निर्वाचनमा चाहिँ नि उहाँले चाहिँ नि समर्थक र प्रस्तावकको भूमिका निभाउनु भयो। अनि संविधानको धारा 4 को खण्ड खमा भएको धर्मनिरपेक्ष र गणतन्त्र भन्ने शब्द नै उहाँले चाहिँ नि त्यसलाई चाहिँ नि लिलामी गरिदिनु भयो।
होइन भने राप्रपाले त्यतिखेर चाहिँ नि नोट अफ डिसेन्ट हाम्रो बहुमत पुग्दैन थियो भने पनि हाम्रो नोट अफ डिसेन्ट थियो भने आज कमल थापालाई म भन्छु प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ। राज संस्था फर्किन्थ्यो, हिन्दू राज राष्ट्र पनि संस्था आउँथ्यो। फर्किन्थ्यो र हिन्दू भन्ने र राजा भन्ने साथै हिजो जनताले के सोध्थे भन्दा कमल थापा सोध्थे। आज राज संस्था र हिन्दू भन्ने कुरा सोध्ने साथै यो बेच्ने मान्छे हो, यो उहाँको पार्टीमा जान हुँदैन। हामीलाई इभन त्यही पार्टीमा रहेर हामी त्यही पार्टीबाट काम गरेर आज राप्रपा भनौँ, राप्रपा नेपाल भनौँ, राप्रपा राष्ट्रवादी भनौँ, राप्रपा प्रजातान्त्रिक भनौँ, कुनै पनि टुट्ने फुट्ने यो जुट्ने रहेको पार्टीबाट आएका मानिसलाई हामी गाउँघरमा गएर भोट माग्न जाने क्रममा अथवा उहाँहरूको घर दैलो कार्यक्रममा जाँदाखेरि तपाईँ कमल थापासँग लागेको मानिस हो भने यो ढोकाबाट बाहिर निस्किनुहोस्, यो ढोकाभित्र प्रवेश नगर्नुहोस्। हामीले दिएका भोटका तपाईँहरूले अवमूल्यन गर्नुभयो, तपाईँहरूले चाहिँ नि यो कुरालाई चाहिँ नि बेच्नुभयो। हामी जनतालाई चाहिँ नि बेचेको हो, यो देशलाई बेचेको हो, यो राष्ट्रलाई बेचेको हो, यो नेपाल आमालाई बेचेको हो। तपाईँहरूलाई प्रवेश निषेध भनेर भन्नुहुन्छ, हामीलाई कति दुःख होला। हामी पनि त्यही पार्टीमा रहेर काम गरेका व्यक्ति हौँ। यो कुरा तपाईँले उहाँलाई पनि एकचोटि प्रश्न गर्नुहोस् न। उहाँको पार्टीका नेता कार्यकर्तासित मैले यो प्रश्न गरिसकेको छु तपाईँले भने, तर उहाँहरू स्वीकार्न तयार हुनुहुन्न। यो उहाँमाथि उहाँको लोकप्रियता देखेर ईर्ष्या डाहा जलन गर्नेहरूले लगाएको आरोप हो भनेर उहाँहरूले भन्नुभएको छ। मसँग छ अन्तर्वार्ता, के भन्नुहुन्छ तपाईँ? अब यहाँलाई म प्रश्न के पार्न चाहन्छु भने कमल थापाज्यूको ईर्ष्या किन गर्नु? तपाईँकै अहिले लोकप्रिय टेलिभिजनहरू, सम्पूर्ण चाहिँ नि युट्युब च्यानलहरू, ट्विटरहरूमा कमल थापाले आज यो पार्टी खोल्नुभयो। जसरी चाहिँ नि एउटा यो पार्टीमा अहिले जसरी हाम्रो पार्टी हत्याउनु भयो, उहाँले चाहिँ नि त यो विधिवत रूपले दर्ता गरेको पार्टी त होइन, तर उहाँले चाहिँ नि अहिले फेरि एकता महाधिवेशनको नाटक मञ्चन गरेर राजेन्द्र लिङ्गदेन र चाहिँ नि उहाँ बिचमा चाहिँ नि प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा हुनुभन्दा अगाडि चाहिँ नि त उहाँले गीतामा हात राखेर चाहिँ कसम खानुभयो, भन्नुभयो म यो राप्रपा भन्ने पार्टीलाई म फुटाउने छैन, जुटाउने मात्रै प्रयास गर्नेछु, म कदापि चाहिँ नि यो धर्म र चाहिँ नि यो राष्ट्रलाई बेच्ने छुइनँ भनेर चाहिँ नि कसम खानुभएको थियो। त खोइ त आज चाहिँ नि त्यो राप्रपामा त्यो राजेन्द्र लिङ्गदेनको नेतृत्वको पछाडि बसेर चाहिँ नि उहाँ पनि नेता बनेर चाहिँ नि त्यही पार्टीलाई मलजल गरेर चाहिँ नि राज संस्था र हिन्दू राज्यको लागि चाहिँ नि उहाँ अगाडि बढ्न किन सक्नुहुन्न? यसको उत्तर म दिउँ तपाईँलाई। उहाँले भने भन्नुहोस्। निर्मल निवासले चलायो राष्ट्रिय प्रजातन्त्र पार्टी, राजा ज्ञानेन्द्रले चलाए, राजा ज्ञानेन्द्रले पछाडिबाट चक्कु घोपे, छुरा घोपे मलाई। त्यो पार्टीले मलाई निर्मल निवासले गरेको अन्यायको छानबिन गर्छ कि भन्ने आशा थियो, तर राजेन्द्र लिङ्गदेन त्यो दिशातर्फ बढेनन्। राजेन्द्र लिङ्गदेनले त्यो हिम्मत गरेनन्। त्यहाँ बस्नु मैले उचित देखेन। गीता छोएर कसम खाएकै हो, तर मैले पार्टी फुटाएको होइन। खै 40-60 त मैले केही ल्याएको छैन। मैले त छुट्टै पार्टी बनाएँ भने कसरी फुटाएको हुन्छ? मलाई निर्मल निवासले राप्रपा चलाउन थालेपछि र मलाई लात्तीले हानेर धकेलेपछि म निस्क्यो भन्नुभएको छ। के भन्नुहुन्छ? यहाँलाई एउटा कुरा प्रश्न पारौँ। उहाँले निर्वाचनमा भाग लिनुभयो विभिन्न कालखण्डमा। उहाँले जित्दै आउँदाखेरि चाहिँ नि निर्मल निवासले उहाँलाई आशीर्वाद दियो भनेर सम्झिने, राजेन्द्र लिङ्गदेनसँग चाहिँ नि एउटा चाहिँ नि जनजातिको छोरासँग चाहिँ नि निर्वाचन हारिसकेपछि चाहिँ नि मलाई दरबारले हरायो। अब के राजेन्द्र लिङ्गदेनसँग चाहिँ नि जनजातिको छोरासँग चाहिँ नि लाज भयो कमल थापालाई त्यो पार्टीमा बसेर चलाउनको लागि? उहाँलाई त एउटा कुरा सम्झिनु पर्यो उहाँले। होइन भने एउटा जनजातिको छोरालाई चाहिँ नि त सम्पूर्ण पार्टीको कार्यकर्ता साथीहरूले त जिताए त चुनाव। किन जिताए त भनेर भन्दाखेरि हिजो मैले एकता महाधिवेशनमा भाग लिने क्रममा मैले उहाँ राजेन्द्र लिङ्गदेनजीलाई पनि भनेको थिएँ, राजेन्द्रजी यसमा त कमल थापा राजावादी होइन, हिन्दूवादी होइन, उहाँ त यो चिज नै बेच्ने चाहिँ नि एउटा चाहिँ नि राजा र एक भोट गाइला र एक भोट दाइला भनेर चाहिँ नि जुन प्राप्त भएको छ यही चिजहरू बेच्ने व्यक्ति हुन् भनेर मैले उहाँहरूलाई त्यतिखेर पनि भनेको। मैले धवल शमशेर राणाज्यूहरूलाई पनि सम्पूर्णलाई मैले यो व्यक्ति विशेषलाई भनेको होइन, मैले एकता महाधिवेशनको चाहिँ नि त्यो भित्र चाहिँ बन्द सत्रभित्र यी कुराहरू राखेको थिएँ। ती कुरा राख्दाखेरि मेरो त ज्यानको पनि त्यहाँ सुरक्षा भएन। त्यतिखेरको पिरियडमा मैले त्यो 5 वर्ष अगाडि उठाएको मुद्दा आज राजेन्द्र लिङ्गदेनले जित्नु भएको छ। अब तपाईँ राप्रपामा फर्किने हो? होइन, म राप्रपामा फर्किने कुरा गर्दै छुइनँ। म तपाईँलाई त्यतिखेरको पिरियडमा मैले उठाएको मुद्दामा, मैले खनेको बाटोमा जुन वैधानिक ढङ्गले चाहिँ नि मैले चाहिँ नि कमल थापा भनौँ त्यो राप्रपामा मैले प्रवृत्तिको विरुद्ध प्रवृत्तिको विरुद्धमा मैले लडेको थिएँ। त्यो प्रवृत्तिको विरुद्धमा चाहिँ नि आज जित चाहिँ नि चाहे राजेन्द्र लिङ्गदेनको होस् चाहे धवल शमशेर राणाको होस्, तपाईँको विचारले जितेको, मेरो विचारले जितेको, मेरो त नैतिक विजय भइसक्यो। म त्यसो भए
राप्रपा र तपाईँले खोजेको सिद्धान्तमा त फरक देखिएन। आज राजेन्द्र लिङ्गदेन पनि हिन्दू राष्ट्रको कुरा गरिराख्नु भएको छ, राष्ट्र संस्थाको कुरा गरिराख्नु भएको छ, त्यो फर्काउन आन्दोलन गर्ने कुरा गरिराख्नु भएको छ। तपाईँको विचारले जितेको छ। अब तपाईँ एउटा सानो एउटा नाङ्लो पसल राप्रपा नेपाल खोलेर किन बस्नु पर्यो? यो पनि लाक्पा तामाङले कमल थापालाई बुझाइसकेको कुरामा किन विवाद झिक्नु पर्यो? फर्किनुहोस् न राप्रपामा विचारले जितेको ठाउँमा। यहाँले प्रश्न जसरी गर्नुभयो अहिले, म राप्रपामा फर्किने भन्ने कुरा होइन। यहाँलाई म के प्रश्न पार्न चाहन्छु भने नि, यो मेरो विचारले जितेर चाहिँ नि जुन किसिमले अहिले राप्रपा नेपाल अथवा राप्रपा भन्ने जुन पार्टी भयो, त्यो पार्टीमा चाहिँ नि अहिले राजेन्द्र लिङ्गदेनले त्यहाँ चाहिँ नि जुन किसिमले चाहिँ नि अहिले प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँलाई पनि म यही लोकप्रिय चाहिँ नि च्यानल मार्फत के भन्न चाहन्छु भने, तपाईँ पनि आउनुहोस् र चाहिँ नि साना रहेका पसललाई पनि तपाईँ समेट्नुहोस्। त्यो कुरालाई चाहिँ नि म तपाईँसँग सहमति रहन्छु। जसरी केशरबहादुर विष्टज्यू, एकता परिषदका चाहिँ नि निश्चय शमशेर राणा लगायतका यस्ता चाहिँ नि सनातन सांस्कृतिक समाज, विभिन्न चाहिँ नि राजावादीको नाममा रहेका सङ्घ संस्थाहरू एक ढिका भएर हामी हाम्रो मूल एजेन्डामा लाग्ने हो। म कुनै एउटा पार्टीमा गएर कुनै पोस्टको लागि चाहिँ नि मेरो लडाइँ होइन। पोस्टको लडाइँ थियो भने त्यतिखेरै महामन्त्री लिएर 5 करोड रुपियाँ लिएर प्रदीप विक्रम राणा चुप लागेर बस्ने स्थिति आउँथ्यो। अब म भन्न के चाहन्छु भने, कमल थापाज्यूले राप्रपामा चाहिँ नि आफ्नो हार भइसकेपछि राष्ट्र संस्थालाई चाहिँ नि दोष लाउन मिल्छ? हिजो 1 भोट गाई र 1 भोट दाईलाई भनेर आएको 25 सिट आरामले बेच्दाखेरि के त्यो दरबारलाई बुझाएको पैसा हो? के त्यो धर्मलाई बुझाएको पैसा हो? त्यो कहाँ हाल्नुभएको छ? यो लोकप्रिय टेलिभिजनले चाहिँ नि च्यानलले चाहिँ नि उहाँहरूलाई यो प्रश्न गर्नु पर्यो। त्यतिखेर चाहिँ नि के यो दरबारले हराएको होइन? यो त्यतिखेर चाहिँ नि यो चाहिँ नि उहाँका चाहिँ नि पिएहरू मानु सागर तिमिल सिन्हा, फणी पाठक, उहाँलाई त नामै तोकेर भन्नुभयो तपाईँले। त्यही त म पनि नामै तोकेर भन्दैछु। फणी पाठकहरूलाई चाहिँ नि दोष लगाउनु भयो। 25 वर्ष राज गर्दाखेरि चाहिँ नि उहाँ कमल थापाले राजाको नामबाट बेचेर चाहिँ नि उहाँले चाहिँ नि जसरी चाहिँ नि पैसादेखि लिएर चाहिँ नि पार्टीको पोस्टदेखि लिएर सम्पूर्ण चाहिँ नि सांसददेखि लिएर मन्त्रीदेखि लिएर भर्याङ विभिन्न ठाउँमा चाहिँ नि उकालो उक्लिनु भयो। त्यतिखेर चाहिँ नि राज संस्थालाई चाहिँ नि किन दोष लाउनु भएन? कमल थापाले चाहिँ नि यदि त्यो दोष लगाएको थियो भने त्यतिखेर चाहिँ नि त्यो संस्था गलत हो कि भन्ने आम जनताले पनि बुझ्थे, आम हिन्दूवादीले पनि बुझ्थे। तर राजा चाहिँ नि त्यो बिल्कुलै चाहिँ नि जुन दोष लगाइएको छ, राजाले यदि चाहिँ नि कमल थापालाई खटाउनु पर्थ्यो भने राजा स्वयं चाहिँ नि आफै उत्रि बक्स्यो भने चाहिँ नि कति जनता यहाँ हुन्छन् भन्ने कुरा त धर्म प्रचारको क्रममा धर्ममा चाहिँ नि आफ्नो आस्था भएको कारणले विभिन्न जिल्लाहरूमा सरकारको सवारी हुँदाखेरि आज भिडहरू हेर्नुहोस्। भर्खरै चाहिँ नि भएको शिवरात्रिमा महाराज सरकारको साथमा कति जनता छन्। आज यो जनता पनि किन त्यहाँ छन् त भनेर भन्दा तपाईँले एमसिसीको चाहिँ नि नाङ्गो नाच हेर्नुभयो होला। सरकारले चाहिँ नि यो चाहिँ नि पास गर्नुपर्छ भन्ने सरकारमै बसेका केही दलहरूले यसलाई व्याख्यात्मक चाहिँ नि टिप्पणी गर्नुपर्छ भन्ने स्वयं एमसिसीको पक्षमा देखिनु भयो। कमल थापा स्वयं एमसिसीको पक्षमा देखिनु भयो। तर राप्रपाका तमाम साथीहरू राजावादी हिन्दूवादीहरू त त्यहाँ चाहिँ नि गएर चाहिँ नि उभिँदाखेरि पुलिसलाई पनि त्यसको ढुङ्गामुढा भयो। पुलिसले पनि त्यहाँ हाने, कसैको चाहिँ नि मृत्यु समेत पनि भयो। सञ्चार माध्यममा सुन्दैछु ओस्ती भन्ने एकजना व्यक्तिको चाहिँ नि मृत्यु भयो। तर त्यो उहाँको चाहिँ नि उहाँलाई रबरको गोलीहरू लाग्यो। विभिन्न किसिमका चाहिँ नि मानिसहरूका हात खुट्टा भाँचिने भए। पुलिसको पनि दाजुभाइहरू त हामी नेपाली नै त हौँ नि। यो नेपाली आमाका छोरा होइनन् र ती पुलिस पनि, ती जो लागेकाहरू तिनीहरूको पनि दाँत फुस्केको छ, हात भाँचिएको छ। यो के को लागि लडाउँदैछ यो सरकारले? यो सरकारलाई मेरो प्रश्न हो, किन तपाईँहरू यसो गर्दै हुनुहुन्छ? यदि जनताको छोराहरूलाई चाहिँ नि त्यो चिज चाहिँदैन भने जनताद्वारा निर्वाचित तपाईँहरू जनताले छानेर पठाएको चाहिँ नि ती कुराहरूको चाहिँ नि तपाईँहरू अवमूल्यन नगर्नुहोस्। तपाईँहरूले त्यो कुराहरूलाई चाहिँ नि जनताले चाहेको कुरा अनुसार गर्नुहोस्। म कुनै अमेरिकाको पक्षमा होइन, म कुनै चाइनाको पक्षमा होइन, म त एउटा नेपालीको पक्षमा हुँ। म नेपालको लागि चाहिँ नि आफ्नो कुराहरू उठाउँछु। जसरी भोग्दैछ, कुनै राष्ट्रले उसलाई उचाल्यो। आज युक्रेनमा हेर्नुहोस् त, बालबच्चा सडकमा रोएर ट्याङ्करलाई चाहिँ नि एउटा व्यक्तिले रोक्न सक्छ भन्नुहोस् त? चाह्यो भने कुचल दिन सक्छ। त्यस्तो गरेर चाहिँ नि कयौँ मान्छेको मृत्यु भएछ, चाहे रसियनको मृत्यु होस् चाहे युक्रेनीको मृत्यु होस्। त्यो प्रकारको क्रीडा स्थल यो नेपाल पनि नबनोस्। धर्म संस्कृतिको चाहिँ नि जगेर्ना होस् र राष्ट्र संस्थाको पनि जगेर्ना होस्। राष्ट्र संस्था पनि हामीले किन चाहेका छौँ त भनेर भन्दाखेरि राष्ट्र संस्था भएको खण्डमा आज यसरी सडकमा चाहिँ नि मान्छेले गोली खानुपर्ने, यसरी दाँत निक्लिनुपर्ने अवस्था आउँदैन। यो राष्ट्रको हितदेखि विपरीत अहितको काम श्री 5 महाराज सरकारबाट गरिबक्सिन्न। त्यसको लागि एउटा अभिभावकको भूमिका हो।
यहाँ चाहिँ नि आएर चाहिँ नि महाराज सरकारले पनि चाहिँ नि सक्रिय राजतन्त्र भन्ने पक्षमा हामी पनि होइन। हामीले त राज संस्थालाई चाहिँ नि एउटा मर्यादित, जसरी बेलायतमा भएका, जसरी जापानमा भएका, जसरी थाइल्यान्डमा भएका बेलायतको महारानीलाई चाहिँ नि अहिले 15वटा राष्ट्रले मान्छ। के त्यो राष्ट्रमा चाहिँ नि गणतन्त्र छैन? त्यहाँका मानिसले मानेका छैनन् राजालाई? क्यानाडा के अशिक्षित हो? अमेरिका के अशिक्षित हो? बेलायत के अशिक्षित हो? नेपाली भन्दा के अशिक्षित छन्? टेक्नोलोजी प्रविधिमा हेर्नुहोस्, सम्पूर्ण कुरामा चाहिँ नि त्यहाँ चाहिँ नि राज संस्थालाई एउटा मर्यादित स्थान दिएको छ। यही मर्यादित स्थान दिएर चाहिँ नि भोलि अभिभावकको भूमिका, भोलि घरमा बाउलाई चाहिँ नि बुढो भयो भनेर चाहिँ नि के निकाल्ने, छोराछोरीले त्यो कोठा नदिने। त्यसो भए तपाईहरू राज संस्थाको वकालत गर्नुभएको छ, राज संस्था पुनर्स्थापितको कुरा गर्नुहुन्छ। हिजो कमल थापा यही भन्नुहुन्थ्यो। कमल थापा त्यो तपाईहरूको मैदानबाट अर्को खित्तामा गइसक्नुभयो। उहाँले प्रश्न भन्नुभएको छ, एउटा पार्टीको अध्यक्ष को बन्ने, कसलाई हराउने, कसलाई जिताउने भन्नेमा लाग्ने राज संस्था बोक्नु छैन। हिजो जुन बेला राज संस्थामाथि गणतन्त्रवादीहरूले राजावादी विरुद्ध, राजाहरू विरुद्ध आन्दोलन गरेर गणतन्त्र स्थापना गरे, त्यो बेला कफन बाँधेर सडकमा निस्कने एक्लो कमल थापामाथि आज राज संस्थाले पुरस्कार दियो। त्यसकारण अब मैले राज संस्था बोकिरहनु पर्दैन, हिन्दू राष्ट्र वैदिक सनातन धर्म बाहेक अरू मेरो लागि केही पनि छैन, म गणतन्त्र स्वीकार गर्छु भनेर भनिसक्नुभयो। अब तपाईँहरूको आन्दोलन कमजोर हुँदैन? हाम्रो आन्दोलन हेर्नुहोस्, हाम्रो एजेन्डा पक्का छ। हाम्रो चाहिँ नि कुनै पनि आन्दोलन चाहिँ नि तुइनेवाला छैन। तर कमल थापा त गइसक्नुभयो त। कमल थापाको कुरै तपाईँ नाम निशानै नउठाउनुहोस्। उहाँ गणतन्त्रवादी त त्यो बेलामा पनि हो, अहिले पनि हो। उहाँ राजावादी र हिन्दूवादी नै होइन। उहाँको धेरै कुरा उठाएर उहाँलाई चाहिँ यो चर्चा परिचर्चामा ल्याउनु पनि बेकार। राजा र हिन्दू किन बोक्नु भएको त? त्यत्रो वर्ष त बोक्नु भयो नि त। त्यो त तपाईँले यहाँ उहाँलाई प्रश्न गर्नु पर्यो नि त। जतिखेर चाहिँ नि राप्रपा नेपाल भनेर स्थापना गर्यो, राजा र हिन्दूको नाममा चाहिँ नि उहाँले चाहिँ विभिन्न कालखण्डमा चाहिँ गरेका क्रियाकलाप त उहाँलाई सोध्नु पर्यो। केका लागि गर्नुभएको छ त? त्यो भनिदिनु पर्यो नि तपाईँहरूले। उहाँले आफ्नो आर्थिकदेखि लिएर चाहिँ नि आफ्नो चाहिँ नि मान प्रतिष्ठा, घरिघरि चाहिँ नि सिँढी चढेर चाहिँ नि उप प्रधानमन्त्री खानको लागि चाहिँ नि उहाँले आफ्नो चाहिँ नि एउटा चाहिँ नि भजन मण्डली अर्कालाई भन्नुहुन्छ, म राजाको भजन मण्डली होइन भनेर भन्नुहुन्छ। तर उहाँ नै भजन मण्डली लिएर चाहिँ नि अहिले गरिरहनु भएको छ। उहाँको भजन मण्डली चाहिँ नि तपाईँले हेरेर देख्नुहुन्छ। उहाँले अहिले आफ्नो पार्टीमा चाहिँ नि 6 जना चाहिँ नि उपाध्यक्ष, 4 जना महामन्त्री, उहाँको पार्टीमा सुन्नुहोस् न, अब ती लाइन भएका व्यक्तिहरूको चाहिँ नि जनमत छ कि छैन त्यो पनि हेर्नुहोस् न। मान्छे 4 जना 6 जना त म भर्ना गरिदिन्छु अहिले यहाँ तपाईँलाई चाहिँ नि। तपाईँ यसरी हेर्नुहोस्, राप्रपा नेपालमा अहिले मैले चाहेँ भने कतिजनालाई गरिदिउँ। राप्रपा नेपाल तपाईँको कि कमल थापाको? अब राप्रपा नेपाल हाम्रो हो। हामी त्यसको विषयमा चाहिँ नि 31 गते चाहिँ नि उहाँको मानिसहरूले चाहिँ नि भ्रमको खेती गरिरहेको छ। हेर्नुहोस्, यो उत्प्रेषण भनेर प्रदीप विक्रम राणा VS निर्वाचन आयोग भनेर भनेको छ। यो निर्वाचन आयोगले चाहिँ नि यसको चाहिँ नि दर्ता उहाँहरूलाई चाहिन्छ भने दर्ता नम्बर 078 00 826 यसमा हामीलाई चाहिँ नि तारिक दिएको छ 2078 साल फागुन 30 गते भनेर तारिक दिएको छ। त्यो दिन टुङ्गो लाग्छ? अब सुन्नुहोस् न, यो टुङ्गो लाग्ने र नलाग्ने यो न्यायालयले दिने कुरालाई म प्रदीप विक्रम राणाले न्यायालयको बिचको कुराहरू म बोल्न सक्छु। तर उहाँहरू यो कुरा पनि बोल्नुहुन्छ हाम्रो त फैसला भइसक्यो, हामीले त जितिसक्यो राप्रपा नेपाल हाम्रो भनेर। तर कदापि होइन। यहाँ हेर्नुहोस्, हामी अहिले पनि लागिरहेको छौँ। राप्रपा नेपालमा विवाद छ, त्यो विवाद भएको कुरालाई म स्वीकार्छु। कमल थापाले आफ्नो पार्टी कार्यालय खोल्नुभयो होला अर्को ठाउँमा, मेरो पार्टी कार्यालय मैले बालाजुमा स्थापना गरेको छु। म लगायत मेरा टिमका साथीहरूले हामी राप्रपामा चाहिँ अध्यक्ष लाक्पा तामाङै उता गएपछि तपाईँले कसरी दाबी गरिरहनु भएको छ भने क्या? तपाईँ त राष्ट्रिय अध्यक्ष मात्रै हो नि त, उहाँ अध्यक्ष हो। यो केन्द्रीय कमिटीले चाहिँ नि गर्ने भन्ने विधानमा भएका कुरालाई मान्ने कि नमान्ने के छ तपाईँहरूको विधानमा? यो विधानमा भएको कुराले अध्यक्षले पनि यदि चाहिँ नि ती नचाहिने काम कुराहरू गलत गर्छन् भने त्यसलाई चाहिँ नि यो केन्द्रीय कमिटीले चाहिँ नि हटाउन सक्ने छ। 2/3 भनेको छ। 2/3 भनेको चाहिँ नि यो 16 जनाको सिग्नेचर भएर चाहिँ नि हामीले कति सदस्य तपाईँहरूको केन्द्रीय कमिटी? 21 सदस्य केन्द्रीय समिति रहेको 21 सदस्यमा 16 सदस्य हामी। तर उहाँले अर्को महाधिवेशन गरेर तपाईँहरूले त्यहाँ राख्नु भएको छैन। अब यो नाटक मञ्चन त जति गरे पनि भयो नि। अब भोलि चाहिँ नि आज लाक्पा तामाङलाई तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। लाक्पा तामाङलाई चाहिँ नि जसरी उहाँले पार्टी त कमल थापालाई हस्तान्तरण गर्नुभयो, कमल थापाले लिएपछि भनेर अहिले जुन नाटक मञ्चन गरिएको छ त्यो नाटक मञ्चन गरिएकोमा लाक्पा तामाङलाई पनि उपाध्यक्ष भनेर चाहिँ नि प्रचार प्रसारमा ल्याइएको छ। निर्वाचन आयोगमा तपाईँ यो गरेर चाहिँ नि त्यो कागज माग्नुहोस् त। लाक्पा तामाङको नाम त्यहाँ छ। लाक्पा तामाङले अरूलाई जसरी गरेका क्रियाकलाप छन् यहाँ उहाँको चाहिँ नि फेरिस्त लिस्ट छ मसँग। लाक्पा तामाङले विभिन्न मानिसहरूलाई तपाईँलाई चाहिँ नि आज तपाईँलाई चाहिँ नि आज यो शपथ ग्रहणहरूदेखि लिएर विभिन्न चाहिँ नि कागजहरूमा चाहिँ नि कार्यवाहक अध्यक्ष भई काम गर्नुहोला
गृह जिल्ला धनकुटा जानुपर्ने भएकोले तपाईँ ओम प्रकाश चौधरीलाई हेर्नुहोस्। अब यहाँ चाहिँ नि अर्को यो ओम प्रकाश चौधरी, अब यो अर्को विमल कुमार कार्की, अब चाहिँ नि यहाँ उहाँहरूलाई विभिन्न कालखण्डमा महामन्त्री भनेको छ, घरि यो भनेको छ, आफ्नो मनमौजी तरिकाले मौजी तरिकाले चाहिँ उहाँले गर्नुभएको छ। यी व्यक्तिहरू पनि उहाँको विरुद्धमा छन्, उहाँको विरुद्धमा छन्। के अध्यक्ष भन्ने साथै अहिले चाहिँ नि कुनै पनि दलको भनौँ न, अहिले राप्रपा नेपालको कुरा नगरौँ, नेकपा एमालेको कुरा गरौँ, केपी ओलीले मात्रै चाहनु भएर त्यो कुरा हुन्छ? त्यसमा चाहिँ विमति राख्ने मानिसहरू त हुन्छ। त्यसमा चाहिँ अहिले चाहिँ तामाङसँग कति सदस्य छन् त तपाईँले भने अनुसार? हेर्नुहोस्, उहाँले 5 अहिले सदस्य मात्रै हो, 21 सदस्यमा हो, त्यो अहिले गएकोमा उहाँसँग चाहिँ 5 सदस्य तर मात्रै यो हो। त पुरानो कमिटी हो अरे नि त, नयाँ कमिटीमा अपडेटै हुनु भएको छैन। प्रदीप विक्रम राणा भन्नुहुन्छ उहाँ नयाँ कमिटीले उहाँले बनाएको भनेको 2077 को यो विधानमा भएको कुरालाई तपाईँ एकदम यो टेलिभिजनबाट देखाइदिनु होला, निर्वाचन आयोगलाई पनि सोध्नु होला। उहाँले 51 सदस्य भनेकोमा 60% निर्वाचनबाट, 40% चाहिँ नि तपाईँको मनोनितबाट भनेर भनेको छ। त्यसमा केन्द्रीय कार्य समिति भनेर भनेको छ। त्यसमा 51 सदस्यीय समिति गठन हुनेछ, जसमा 60%मा चाहिँ नि अर्थात् 31 जना चाहिँ नि निर्वाचन महाधिवेशनबाट हुने भन्ने छ। तपाईँ विधानमा लेखेको कुरालाई, नियम कानुनलाई तपाईँ मान्नुहुन्न भने केलाई मान्ने? भनेपछि तपाईँ सुन्नुहोस्, तपाईँलाई म यो कुरा अझ प्रश्न पार्न चाहन्छु। 31 केन्द्रीय समितिको चाहिँ नि यो निर्वाचनबाट 20 जना उहाँले मनोनित गरेर 51 जनाको कमिटी बनाउँछु भनेर जानुभएको छ, जसमा उहाँले के राख्नु भएको छ? अध्यक्ष 1, उपाध्यक्ष 7, प्रवक्ता 1, सहप्रवक्ता 1, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 1, महामन्त्री 7, सहायक महामन्त्री 7, सहमहामन्त्री 7। खोइ यहाँ चाहिँ नि नभएका कुराहरू पनि उहाँहरूले त्यहाँ चाहिँ नियुक्ति भनेर दिनुभएको छ, ती हाल्नु भएको छ। यो 31 जना जो केन्द्रीय पदाधिकारी आउनेमा 11 जना महिला सांसद, खोइ त्यो निर्वाचन आयोगलाई सोध्नुहोस्, 11 जना चाहिन्छ। 33 निर्वाचन आयोगमा राप्रपा नेपालको अध्यक्ष को थियो त? कमल थापालाई बुझाउनु भन्दा अगाडि बकैदा हामीले लाक्पा तामाङै अध्यक्ष हो। अनि उहाँले पार्टी लगेर कमल थापासँग बुझाइसकेपछि अब एक्लो व्यक्तिले पार्टी बुझाउन पाइन्छ? एक्लो मात्रै हो उहाँ? नयाँ महाधिवेशनबाट त उहाँ त बहुमतमा हुनुहुन्छ। कसरी नयाँ महाधिवेशन? त्यो महाधिवेशनमा चाहिँ नि हामीले पार्टिसिपेट गर्न पाउने हाम्रो हक अधिकार हुन्छ कि हुँदैन? किनभने हामी त त्यसको राष्ट्रिय अध्यक्ष हो नि त, हामीलाई के जानकारी हुँदैन? महाधिवेशन गर्ने भनेपछि अहिले चाहिँ नि केपी ओलीले चाहिँ नि महाधिवेशन गर्नुभयो, के भीमरावलाई चाहिँ नि त्यहाँ चाहिँ नि जानकारी दिनु भएन र? उहाँको मत कति आयो म त्यो भन्न चाहदिनँ, तर उहाँलाई चाहिँ नि के त्यहाँ मौका दिएन र? विपक्षीहरूलाई मौका दिनु भएन र? प्रजातन्त्रको अभ्यास गर्नुभयो नि, भाग लिनु भएन होला नि त? भाग लिने मौका दिनु पर्यो नि। मौकै नदिकन चाहिँ नि नाटक एउटा होटलमा बसेर, एउटा रेस्टुरेन्टमा बसेर 21 जना भनेर चाहिँ नि उहाँले चाहिँ नि आफ्नो श्रीमती, आफ्नो चाहिँ नि उसलाई राखेर, प्रत्येक व्यक्ति आफ्नो श्रीमती राखेर चाहिँ नि त्यहाँ त्यो हेर्नुहोस्, पार्टी भन्ने पनि त्यस्तो हुन्छ। आफू आफ्नो श्रीमती केन्द्रीय सदस्य बनाएका व्यक्तिहरू पनि त्यहाँ हेर्नुहोस्, त्यसमा चाहिँ नि ककसका श्रीमती छन्। अब के गर्नुहुन्छ त तपाईँहरू? अदालत त जानुभयो। हामी न्यायको ढोका ढकढकाएका छौँ। न्याय निर्वाचन आयोगले देला भन्ने कुरामा हामी विश्वस्त थियौँ, तर दिँदैन। तपाईँलाई यो कुरा पनि आज प्रश्न पार्न चाहन्छु, निर्वाचन आयोगले पनि जसरी म प्रदीप विक्रम राणाले चाहिँ त्यसमा असहमति राखेर यी 16 जना, त्यो लगतै फेरि अर्का घनश्याम भण्डारी भन्नेले जो चाहिँ नि कार्यवाहक अध्यक्ष समेत चलाइसकेका घनश्याम भण्डारी जानुभयो निर्वाचन आयोगमा। निर्वाचन आयोगले पनि उहाँलाई दिँदैन। किन दिँदैन म अहिले भन्छु, उहाँहरूको निर्णय हुनुभन्दा अगाडि नै भन्छु, यसमा केही गरिरहनु नपर्ने। कानुनले जे कुरालाई पनि यसमा केही कुरा नगर्ने भनेपछि दफा कोर्टहरू गर्नु पर्दैन? के कारणले केही गरिरहनु नपर्ने, त्यो कुराको जवाफ दिनु पर्दैन? निर्वाचन आयोगका चाहिँ नि आयुक्त रामप्रसाद ज्यूलाई चाहिँ नि यहाँले चाहिँ नि सोध्नु होला कि तपाईँले यही कुरालाई चाहिँ नि केही पनि गरिरहनु नपर्ने भनेपछि सम्पूर्ण कुरा कानुन यही हो? तपाईँहरूले बनाएका चाहिँ नि दलका नियमहरू जुन चाहिँ नि निर्वाचन ऐनसँग चाहिँ नि सम्बन्धित छ, दल तथा सदस्यता सङ्गठन संरचना, दलको दर्ता खारिजी, यी भनेर सम्पूर्ण कुराहरू दिनु किन चाहिँ नि तपाईँहरूले चाहिँ नि यसरी राखिरहनु भएको छ? यी कुराहरूलाई चाहिँ नि उहाँहरूले मान्ने कि नमान्ने, यसमा भएका जुन चाहिँ नि कुराहरू छन् ती कुराहरूलाई नमान्ने हो भने अब कानुनको कुरा किन गर्ने हामीले? त्यसकारण निर्वाचन आयोगले न्याय नदिएपछि तपाईँहरू अदालत पुग्नुभयो? होइन, तपाईँहरू भन्नाले म प्रदीप विक्रम राणा चाहिँ नि मैले चाहिँ नि एउटा निवेदन राखेर चाहिँ नि म गएको छु, त्यसमा मैले न्याय पाउँछु भन्ने कुरामा चाहिँ नि म ढुक्क छु अदालतबाट। अब त्यसमा चाहिँ नि अदालतले न्याय दिने नदिने त्यो अदालतको चाहिँ विचाराधीन अवस्थामा भएको कुरालाई त्यो त हामी जाँदैनौँ, त्यो त हामी प्रवेश गर्दैनौँ। र
अर्को कुरा न्यायको कुरालाई लिएर गर्दाखेरि कति कुराहरू चाहिँ नि ती कानुनी बहसका क्रममा नउठेका कुराहरू होलान्। फौजदारी अभियोग लागेका व्यक्तिले चाहिँ नि अध्यक्षता ग्रहण गर्न पाउँछ कि पाउँदैन? कसलाई लाग्यो फौजदारी अभियोग? सुन्नुहोस् न, त्यो कुराको छानबिन गर्ने त मैले होइन नि, त्यो कुराको छानबिन गर्ने त निर्वाचन आयोगले हो नि। निर्वाचन आयोगको दल दर्ता सम्बन्धी ऐन 2073 व्यवस्था भएअनुसार दल दर्ताको लागि चाहिँ नि यो क्राइटेरिया पुग्नुपर्छ भनेको कुरा त्यो निर्वाचन आयोगले हेर्ने कि नहेर्ने? उहाँको चाहिँ नि यो मुद्दा चाहिँ नि जसरी चाहिँ नि छ, यो मुद्दाहरूलाई चाहिँ नि कोटेट गरेर चाहिँ नि यो के लाक्पा तामाङलाई मुद्दा छ? हो, मुद्दा भएर उहाँले चाहिँ नि जेल जीवन समेत व्यतीत गरिसक्नु भएको छ। त्यसको चाहिँ नि प्रमाणहरू चाहिँ नि घनश्याम भण्डारीले चाहिँ नि लिएर आएर चाहिँ नि निर्वाचन आयोगमा चाहिँ नि पेश फौजदारी गर्नुभयो। अभियोग नै हो। फौजदारी अभियोग लागेको व्यक्ति कुनै पनि पोस्टमा बस्न पाउँदैन भनेर चाहिँ नि जेलमा परिसकेको व्यक्तिले भनेको मानिसले पार्टी दर्ता गरेको भन्दा पार्टी नै खारिज हुनुपर्ने अवस्था चाहिँ नि यहाँ सिर्जना हुन्छ। किनभने 21 जना नभइकन गरेको कार्यहरू चाहिँ नि त्यो पूर्ण हुँदैन। जसरी मार तामाङ भन्ने आइतराम तामाङ, उहाँको पनि चाहिँ नि नागरिकतामा चाहिँ नि नाम चाहिँ नि आइतराम तामाङ छ। उहाँ पनि पोर्चुगलको चाहिँ नि सिटिजन एनआरएन भनेर भनेको छ। त्यसको कुरा चाहिँ नि त्यो एकजना सिलवालजीले चाहिँ नि यसमा चाहिँ नि सम्राट सिंह सिलवालजीले चाहिँ नि उहाँको फेसबुकमा चाहिँ नि यो इन्टरभ्यू चाहिँ नि लिएको चाहिँ नि अनलाइन टेलिभिजन भनेर चाहिँ त्यसमा लिएकोमा एनआरएन भनेर भनेको छ। मैले प्रमाणित गर्ने होइन एनआरएन हो कि होइन, त्यो एनआरएन भनेर गएको कुरालाई प्रमाणित गर्ने काम अथवा हो होइन भन्ने छुट्याउने काम निर्वाचन आयोगको हो। निर्वाचन आयोगले चाहिँ नि आफू चाहिँ नि चुप्पो लागेर बसेर दल दर्ता सम्बन्धीका नियम कानुन चाहिँ नि बनाउने, त्यो नियमलाई चाहिँ नि टेक्नुपर्छ कि पर्दैन? तर यो फौजदारी अभियोग लागेका लाक्पा तामाङलाई अध्यक्ष मानेर किन गयो तपाईँहरूमाथि प्रश्न उठ्दैन? होइन नि, यो अहिले पछि चाहिँ नि घनश्याम भण्डारीज्यूले चाहिँ नि लिएर आएर चाहिँ नि पेश गर्नु भएपछि हामीलाई पनि थाहा भयो। होइन भने मलाई त यो कुराको त थाहै छैन। मैले यो कुराको चाहिँ नि उठान त नत्र म त पुनरावेदन अदालत चाहिँ नि उच्च अदालतमा चाहिँ नि मैले यो कुरा उठाउँथेँ, तर मलाई त यो कुरा थाहा भएन। घनश्याम भण्डारीजीले चाहिँ नि जसरी यो कुरा चाहिँ नि निर्वाचन आयोगमा पेश गर्नुभयो त्यस पछाडि हामीलाई पनि थाहा भयो कि लाक्पा तामाङ कुरो त धेरै गडबड रहेछ। अब यो कुरा गडबड हो कि होइन कि त्यो कुराको चाहिँ नि घनश्याम भण्डारीले पेश गरेको डकुमेन्ट्सहरू पनि त्यो सही हुन् कि गलत हुन् कि तपाईँहरूको माग त्यो कुरा सुन्नुहोस्, त्यो कुरा अदालत मार्फत चाहिँ नि निर्वाचन आयोगले बुझ्नु पर्दैन? यसमा केही गरिरहनु नपर्ने भन्ने भएपछि पुग्छ? उहाँहरूको निर्णय भएको छैन। मैले निर्णय हुनुभन्दा अगाडि यो कुरा भने ठोकाका साथ भन्छु। तपाईँले गम्भीर विषय उठाइदिनु भयो। अब तपाईँहरूको माग के हो भने यो मनमौजी ढङ्गले पार्टीलाई एक्लै उनले बुझाउने काम गरे भन्नेमा तपाईँको आपत्ति हो। राप्रपा नेपाल लाक्पा तामाङको व्यक्तिगत कुरा होइन भन्ने तपाईँको कुरा हो। कसैको पनि लाक्पा तामाङको मात्रै नभन्नु, कसैको पनि उहाँले करोडौँ रुपियाँमा कमल थापालाई बेचेको भनेर तपाईँले भन्नुभएको सत्य हो कुरा? मैले करोडौँ रुपियाँमा बेचेको भनेको यो बाहिरी मिडियामा आएका कुराहरू र 25 करोडमा बेचे भनेर तपाईँले आरोप लाउनु भएको छ, बाहिर मिडियामा आएको छ। मैले हेर्नुहोस् 25 करोडमा बेच्यो भनेर कुन मिडियामा मैले भने त्यो कुरा चाहिँ नि यहाँले मलाई प्रश्न पारिदिनुहोस्। 25 करोडमा लाक्पा तामाङले चाहिँ नि बेच्यो भनेर यस्तै तपाईँले अहिले जसरी कुरा गर्नुभयो मैले सुन्नमा आएको चाहिँ नि विभिन्न व्यक्तिहरूले पार्टीका साथीहरूले कुरा उठाउँदाखेरि कुनै आधिकारिक प्रमाण छैन है, म अर्कालाई त्यसै लान्छन लाउँदिनँ। उहाँले चाहिँ नि काठमाडौँमा एउटा घर र 3 करोड रुपियाँ लिएर चाहिँ नि यो चाहिँ नि पार्टी नै उहाँलाई हस्तान्तरण गरेको हो। त्यसै कारणले चाहिँ नि उहाँ हिजो चाहिँ नि राजा मान्ने भनेर चाहिँ नि राजाको चाहिँ नि निर्मल निवासमा पनि पुगेर खिचेको फोटो यही मसँग अहिले पनि सुरक्षित छ। अहिले चाहिँ कमल थापालाई पार्टी दिएर गणतन्त्र महाराज सरकार चाहिँ नि शाही स्नानबाट चाहिँ नि फिर्ता भएपछि, भारतबाट फिर्ता भएपछि त्यहाँ उहाँ लाइनमा बसेर चाहिँ नि राजाको जय जयकार गरेको चाहिँ नि फोटो मसँग अहिले लाइभ छ, यही छ। म त्यो के भन्छु भने उहाँलाई एकाएक रातारात उहाँलाई अहिले जो कथित अध्यक्ष, अब नामै पनि भन्नु पर्यो कमल थापाजी हो, उहाँले के त्यस्तो चिज उहाँलाई खुवाउनु भयो, उहाँ लट्ठिनु भयो। लट्ठेर उहाँले मान्न हामी दुईजना स्वीकार्य भनेर फोटै हाल्नु भएको थियो त। कसले छेकेको छ त? गणतन्त्र मान्ने भनेर चाहिँ नि त अहिले आएर भनिरहनै पर्दैन नि। त्यो बेलादेखि नै गणतन्त्रवादी हो भन्ने कुरा त मान्छेले स्पष्ट बुझिसकेको छ। त्यही गणतन्त्रवादीलाई चाहिँ नि लाक्पा तामाङलाई पनि गणतन्त्रवादीलाई राज संस्थावादी र चाहिँ नि हिन्दूवादी बनाउनको लागि मैले माइनेट गरेर त्यही माइनेटमा छ उहाँहरूसँग भएको माइनेटमा, त्यो माइनेटमा राज संस्था र हिन्दूप्रति चाहिँ नि हामी आस्था राखेर हामी अगाडि बढ्ने र हाम्रो मुख्य नारा नै यही हुनेछ भनिसकेपछि मैले उहाँलाई चाहिँ नि स्वीकार गरेको हो। होइन भने म कदापि स्वीकार गर्दिनँ, किनभने कमल थापालाई पनि त म स्वीकार गर्न सक्थेँ होला नि त। म कमल थापालाई पनि स्वीकार गर्न सक्दिनँ। यहाँले भन्नुभयो सानो नाङ्लो पसलहरू, बरु म त्यो नाङ्लो पसलको अध्यक्षलाई मान्न तयार छु। किन मान्छु भने उहाँहरू चाहिँ नि
जसरी चाहिँ नि अब एउटा अहिले भनौँ लक्ष्मी मल्ल, अर्को जबरा होइन चबराजी, चन्द्रबहादुर रामदामजी, हिजो पनि मैले उहाँले एमसिसीको विरुद्धमा चाहिँ नि रत्न पार्कमा चाहिँ नि एउटा जुलुस गरेको देखेँ। उतापट्टि चाहिँ नि एमसिसीका विरुद्धमा चाहिँ नि 6 दल र चाहिँ नि 2 मोर्चा मिलेर चाहिँ नि जुन चाहिँ नि कार्यक्रमहरू गर्नुभयो, जस्तो विप्लवजीहरू, मोहन किरण वैद्यज्यूहरू लगायतका चाहिँ नि वक्ताहरूले त्यहाँ बोल्नुभयो। त्यसको सँगसँगै बसेर एउटा सानो पसल जस्तो भए पनि बिचरा उहाँहरूले पनि त 14 वर्षदेखि वनवास गएको भन्दा पनि कडा स्थितिले चाहिँ नि आज आफ्नो खुट्टामा उभिनु भएको छ। त्यो मान्छेलाई हेरेर उभिएको मान्छेलाई हेर्नुहोस् र कमल थापाको मुखलाई हेर्नुहोस्। तपाईँ त्यो बेच्ने मान्छे र त्यो चाहिँ नि राज संस्थाप्रति वफादार मान्छे, उसको स्थिति हेर्नुहोस्, उसको लवाई हेर्नुहोस् र उसको लवाई हेर्नुहोस्। उहाँहरूको लवाईमा कतिको फरक छ, उहाँको रहनसहनमा कति फरक छ। म भन्छु 46 साल पछिको राप्रपा नेपाल, राप्रपा राष्ट्रवादी, राप्रपा प्रजातान्त्रिक जुनैमा पनि रहेका साथीहरूको सम्पत्ति छानबिन पनि हुनुपर्छ। किनभने ती साथीहरू बाहिरबाट बसबाट काठमाडौँ छिर्दाखेरि हिजो घरै पनि कमै मात्रामा देखेको, हिजो चाहिँ नि प्लेनबाट आउँदाखेरि तल हेर्दाखेरि काठमाडौँमा घरै कति कम, यो राजधानी के हो भनेका मानिसहरूको ठाउँमा आज यो राजधानीमा तपाईँ यो क्यामेरा घुमाएर हेर्नुहोस् कति घरहरू छन्, कसरी चाहिँ नि यी घरहरू बने, कहाँबाट आए, राजनीति गर्ने मान्छेको पेसा के हो, राजनीति गरिसकेपछि ती सम्पत्तिहरू कहाँबाट प्राप्त भए, ती कुरा मैले अरू पार्टीको साथीहरूको भनिनँ, हाम्रै पार्टीको चाहिँ नि म लगायत सम्पूर्णको छानबिन होस् त्यो कुरा चाहिँ नि। किनभने कसैको ठुलो घरको छेउमा 7 रोपनीको प्लटमा मेरो पनि 5 रोपनीको प्लट, मेरो यहाँ 2 रोपनीमा घर भनेर ती सम्पूर्ण सम्पत्तिहरू कहाँबाट आए, ती कुरालाई चाहिँ नि अख्तियारले पनि छानबिन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। किनभने राजा र चाहिँ नि हिन्दूको नाममा बेचेर यी तमाम देशैभर रहेका चाहिँ नि पार्टीका चाहिँ नि साथीहरूलाई चाहिँ नि बेचेर जुन आर्जन गरेको सम्पत्ति छ त्यो सम्पत्ति छानबिन पनि हुनुपर्छ। जसले खाएको छन्, म व्यक्ति विशेष फलानो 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 भन्दिनँ, चाहे म छु भने मेरो पनि छानबिन हुनुपर्छ, सम्पूर्ण व्यक्तिको छानबिन हुनुपर्छ। यो नै न्याय दिने हो भने सच्चा न्याय यही हुनेछ। र चाहिँ नि जसरी चन्द्रबहादुर रामदाम जस्ता मान्छेहरू चाहिँ नि सडकमा उत्रेका छन्, त्यस्ता भोलि जुम्लाबाट उत्रिनेछन्, त्यस्ता भोलि दैलेखबाट उत्रिनेछन्, भोलि त्यस्ता चाहिँ नि धनकुटाबाट उत्रिनेछन्, हिलेबाट उत्रिनेछन्। सम्पूर्ण त्यो नेपाली दाजुभाइलाई यो राष्ट्रप्रति गौरव हुने कामहरू चाहिँ नि गर्नको लागि म उहाँहरूलाई पनि अनुरोध गर्छु, राष्ट्रको हित विपरीत कुनै पनि काम नगर्नु होला। हामीले गर्दाखेरि हाम्रो उद्देश्य भनेको निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, हामी मात्रै राजा मात्रै भनिरहेको छैनौँ, निःशुल्क स्वास्थ्यको व्यवस्था, शिक्षाको व्यवस्था, रोजगारीका व्यवस्थाहरूको लागि चाहिँ हामीले आवाज उठाइरहेको छौँ। तपाईँले मलाई प्रति प्रश्न गर्नुहोला, तैँले के गरिस् भनेर। मैले त्यो ठाउँमा उभिने मौका मात्रै दिनुहोस्, मैले अनि गरिनँ भने तपाईँले यसै टेलिभिजनबाट, लोकप्रिय टेलिभिजनबाट, सञ्चारबाट चाहिँ नि मलाई सोध्नु होला त्यो बेलामा। होइन भने चाहिँ नि यस्ता कथित व्यक्तिहरूलाई अहिले चाहिँ नि संसदमा पठाएर, संसदमा गएर, संसदमा फोरी खेल खेलेर भित्र एउटा कुरा बाहिर अर्को कुरा गर्ने यस्ता राम्रो किसिमको खेलहरू भएन। त्यसै कारणले हामी राप्रपा नेपाल अहिले जुन बसिरहेका छौँ ती कथित राप्रपा नेपाल होइन, हामी सच्चा राजावादी र हिन्दूवादी भएर बालाजुमा स्थापना भएको जुन चाहिँ नि यो पहिलादेखि नै स्थापना छ। यहाँ अहिले हामीले चाहिँ पार्टी कार्यालय जुन खोलेका छौँ, उहाँहरूले हाम्रा चाहिँ डकुमेन्ट्सहरूदेखि लिएर विभिन्न चिजहरू लिएर जानुभएको छ। त्यस कारणले हामी यहाँ नयाँ सुरुवात गर्दैछौँ। सम्पूर्ण पार्टीका साथीहरू राजावादी हिन्दूवादीलाई पनि यहाँ चाहिँ नि सम्पर्क गरेर तपाईँ हामी चाहिँ नि एकजुट भएर राष्ट्र फर्किन्छ, बगैँचा फर्किन्छ, हेर्नुहोस् फर्किन्छ, एकदमै फर्किन्छ। खै तपाईँहरू छिन्न भिन्न हुनुभएको छ। तपाईँ राजेन्द्र लिङ्गदेनको पार्टीसँग एकता भएर अथवा अघि भने जस्तो निश्चय शमशेर, केशरबहादुर विष्टहरू एक ठाउँमा आएर गरे पो हुन्छ, सबै आफ्नो स्वार्थको झुन्डमा लाग्नु भएको छ। खै राजेन्द्र लिङ्गदेन र तपाईँको सिद्धान्त त फरक छैन, किन फरक हुनु पर्यो? यो पार्टीले मात्रै स्थापना गर्ने राज संस्था होइन, पार्टीले मात्रै गर्ने भएको भए कुनै एउटा दलले 2/3 लिएर आएको दलले राजालाई बोकेर त्यहाँ राखिदिएर 3 महिनामा चाहिँ नि राज संस्थाबाट फेरि हट्ने। प्रत्येक जनले चाहिँ नि राजालाई चाहिँ नि मनभित्र, मुटुभित्र, मस्तिष्कभित्र राखिसकेपछि मात्रै त्यो राजा दिगो र टिकाउ कसरी आउँछ? राज संस्थालाई चाहिँ नि विभिन्न देशहरूले चाहिँ नि प्रलोभन दिएर चाहिँ नि आज यही एमसिसीका कुराहरू, यस्ता कुराहरूमा चाहिँ नि राज संस्थाले मानिदिएको भए आज राज संस्था हटिरहने थिएन। तर राजाले 2-4 जना मान्छे मर्लान् भनेर त्यहाँ चाहिँ नि के गरे त भन्दाखेरि जनताको नासो मैले जनतालाई नै सुम्पिएँ भनेर चाहिँ यही नागार्जुनको डाँडामा आएर चाहिँ नि महाराज सरकार राज भयो।
त्यो नागार्जुनको दरबार पनि भुइँचालो गइसकेपछि उहाँलाई बस्ने वासस्थान नभएपछि आफ्नै घरमा चाहिँ गएर चाहिँ निर्मल निवासमा जानुभयो कि उहाँले कुनै माग गर्नुभएको छ आजसम्म? नेताहरूले चढेको गाडीहरू हेर्नुभएको छ? नेताहरूको विलासिता हेर्नुभएको छ? आज जनजनबाट चाहिँ नि आयो भने मात्रै राजाले पनि म राजगद्दीमा बस्नलाई तयार छु, होइन भने तपाईँहरूको नासो तपाईँहरूलाई नै बुझाएको छु भनेर भनेको कुरालाई फर्किनुहुन्छ त राजा? अब राजा फर्किने त जनताले फर्काउने हो नि, कुनै एउटा दलले फर्काउने हो र? दलहरू विश्वासै हेर्नुहोस् चिहानमा पुगेको मान्छे कसरी फर्किन्छ भन्छ? सुन्नु न, जसले कोरा नारा मात्रै दिएर चाहिँ नि म राजा फर्काउँछु भनेर त्यो राजालाई बेच्ने मात्रै कामहरू त्यस्ता किसिमको कुरालाई म पत्याउने होइन। सुन्नुहोस्, म एउटै मात्रै कुरा भन्छु, राजेन्द्र लिङ्गदेलज्यूले राम्रो लाइन लिनुभयो होला, उहाँले पनि त्यो कुराहरूलाई अगाडि बढाउनु भएको होला, उहाँलाई पनि त्यसमा मेरो शुभकामना छ। एकता हुने सम्भावना छ? सुन्नुहोस् न, एकता भन्नाले मैले एकतै नगरेँ भने पनि जन यो नेपालीहरूको सम्पूर्णको एकता भयो भने पार्टी पनि एउटै हो, आखिरमा त्यो पार्टीले पनि त्यही जनताको काम गर्ने हो। कसको काम गर्ने? किन पार्टीको लागि मरिहत्ते यत्रो झगडा गर्नुभएको छ? पार्टीको लागि मरिहत्ते होइन, राप्रपा नेपालको लागि होइन। तपाईँले पार्टीको लागि मरिहत्ते र चाहिँ अध्यक्षको लागि मरिहत्ते भनेर सोच्नुहुन्छ भने यो कुरा होइन, कदापि होइन। म त मेरो एजेन्डाको लागि मरिहत्ते गर्छु, म ज्यान फाल्नलाई पनि तयार छु। मेरो एजेन्डा भनेको चाहिँ हिन्दू अधिराज्य। सुन्नुहोस्, यो तमाम नेपालीहरू अनि राप्रपा नेपालको किन समाउनु पर्यो त? राप्रपा 96% ओमकारहरू भएको ठाउँमा तपाईँ यहाँ चाहिँ नि गीताको कसम किन खानुभयो उहाँहरू पार्टीका 3 जनाले भन्दाखेरि त्यो ग्रन्थलाई हामी मानिरहेछौँ भन्ने उहाँहरूले सन्देश दिन खोज्या हो नि तमाम जनताहरूले चाहिँ नि। होइन भने त्यो ग्रन्थको के मतलब त? तपाईँ फालिदिनुहोस् न अहिले, किन छु नि त्यो कुरालाई? अनि राप्रपा नेपाल किन चाहियो त तपाईँलाई? त्यत्रो विचार बोके मान्छेलाई राप्रपा नेपाल किन चाहियो? हामीले जुन माइनेटिङ गरेर जुन मानिसहरूलाई जनताहरूलाई आबद्ध गर्न खोज्यौँ, यसमा एकबद्ध भएर एउटा गोल भएर चाहिँ नि के त भन्दाखेरि हाम्रो एजेन्डा प्रजातन्त्र सहितको राज संस्था पुनर्स्थापना। यो त राप्रपाले भनिरहेछ त। ठिक छ त, उहाँहरूले पनि भन्नुभएको छ, हामीले पनि भनेका छौँ। यतिले मात्रै भनेर भएन। म राप्रपा नेपालले पनि त्यही कुरा, राप्रपाले पनि त्यही कुरा र अरू दलहरूले पनि यही कुराहरू उठाउनु पर्यो भन्ने म माओवादीलाई पनि इभन चाहिँ नि गाली गर्दिनँ। माओवादीले पनि भोलि राज संस्था बोक्छ भने म माओवादीलाई पनि वेलकम भन्छु। हामी गणतन्त्रभित्र पनि गणतन्त्र रहेको राष्ट्रमा चाहिँ नि के राज संस्था छैन? 15 राष्ट्रले चाहिँ नि मानिरहेका अहिले चाहिँ नि ती चाहिँ नि के भन्छ बेलायतकी महारानी चाहिँ नि होइसिन्न। हामी यहाँ पनि माओवादी कम्युनिस्ट विचारधाराका जति पनि साथीहरू, नेपाली कङ्ग्रेस, प्रजातन्त्रप्रति आस्था राख्ने साथीहरू सम्पूर्णलाई गोलबद्ध भएर चाहिँ हामी एक डिका हुन चाहन्छौँ। हामी त नेपालै मिलौँ भन्ने पक्षमा छौँ। हामी एउटा दल, म 2टा दल, मैले त्यहाँ गएर यो पोस्ट पाउने, उसले त्यहाँ गएर यो पोस्टको लागि बार्गेनिङ होइन। कुरा गरे जस्तो सजिलो छ त? यो सम्भव छ? तपाईँ आफ्नो छातीमा हात राखेर चाहिँ नि सोच्नुहोस्, तपाईँ नेपाली भएकोले तपाईँ हिन्दू हो कि होइन? हो। तपाईँ हिन्दू हो, तपाईँको मनमा छ। तपाईँ जस्तो यस्ता मिडिया कर्मीहरू धेरै हुनुहुन्छ, उहाँहरूको पनि मनमा होला यी कुरा। तपाईँ यो कुरामा चाहिँ नि लाग्नुहुन्छ कि लाग्नुहुन्न? लाग्नुहुन्छ कि लाग्नुहुन्न? मलाई तपाईँको पनि जवाफ चाहियो। तपाईँ जस्तो अभियान गरेर लाग्दैन, तर मनमा छ। तपाईँको मनमा छ नि? हो, म अभियान भनेर लागेँ यो जनताहरूलाई जागरुक गर्नको लागि, तपाईँ जस्तो व्यक्तिलाई जागरुक गर्नको लागि। म यो सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि खालि यही जागरुक गराउन चाहन्छु कि हाम्रो धर्मलाई विश्वले एउटा चिनोस्। हिन्दू धर्म जहाँ गएर तपाईँ बाइबल कुरानमा हात राखेर, क्रिस्चियनको चाहिँ नि उसमा बाइबलमा राखेर हात जसरी कसम खान्छन् मानिसहरूले, त्यसै गरी हामी नेपालमा पनि हाम्रो एउटा पहिचान बनाउनको लागि मैले यो अर्थमा फेरि चाहिँ नि मुस्लिमलाई नटेर्ने, क्रिस्चियनलाई नटेर्ने होइन, उहाँहरूको पनि आफ्नो धर्म संस्कृतिलाई जोगाना गर्नुहोस्, राख्नुहोस्। तर हिन्दू धर्मलाई एउटा पवित्र चाहिँ नि ग्रन्थको रूपमा लिएर आम नेपालीले एउटा राष्ट्रको चाहिँ नि एउटा चाहिँ नि हामी साख बनाउनको लागि, यसलाई चाहिँ नि हामी दुनियाँलाई, संसारलाई चिनाउनको लागि हामी हिन्दू अधिराज्य हौँ। तर तपाईँहरूलाई आरोप लाग्छ कि यो चिहानमा पुगेको राज संस्था फर्काउन सम्भव छैन? हिजो राजाको वरिपरि बसेर यसो चास्नी चाटेहरू खाएकाहरूले आज राजा अरूले खाएको देखिरहँदा खानको लागि फेरि राजा राजा भनिरहेछन्। यिनीहरूको नारामा बोलीमा कुनै तुक छैन भनेर आरोप लाउँछन् कि तिनीहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई म के भन्छु भने तपाईँहरूको कति कुराहरू त सत्य पनि छन्। के कुरा सत्य छन् भने चास्नी चाट्नेहरू अहिले त्यो चास्नी चाटिसकेपछि चाहिँ नि गणतन्त्र भनेर गएछन्। अब गणतन्त्रको पनि चास्नी चाटेपछि अर्को ठाउँ जाने कहाँ हो? उहाँहरूलाई यो मेरो प्रति प्रश्न। हामी जस्ता गणतन्त्रपछि राजतन्त्र हो आउने? सुन्नुहोस् न, गणतन्त्रपछि राजतन्त्र हो कि होइन भन्ने कुरामा त आज तपाईँ चाहिँ नि शिवरात्रिको चाहिँ नि महान पर्वमा महाराज सरकार त्यहाँ सवारी हुँदाखेरि त्यो यदि चाहिँ नि मसान घाटमा पुगिसकेको राज संस्था थियो भने
त्यो मसानघाटमा पुगेको राज संस्थाको पछाडि त्यत्रा तमाम नेपालीहरू चाहिँ नि किन जय जयकार गरिरहेका छन् पूर्व मेचीदेखि यो त असन्तुष्ट हुन् नि त, महाकालीसम्म यता यी नेताबाट यी दलबाट यो व्यवस्थाबाट असन्तुष्टहरू हुन् नि। हो नेताहरूले गरेका कुराहरू कस्ता छन् त भनेर भन्दाखेरि आफ्नो फाइदाको लागि मात्रै छ। हेर्नुहोस् भोलि त्यो आरोप मलाई पनि आउन सक्छ। नेताहरूले एमसिसी पास गर्ने क्रममा भित्र संसदमा बस्ने एउटा भूमिका निर्वाह गर्ने मन्त्री पनि खाने, बाहिर त्यही सरकारले फेरि जनताका छोरालाई गोली पनि हान्न लगाउने अनि विदेशीलाई चाहिँ नि फेरि खुसी बनाउनको लागि चाहिँ नि व्याख्यात्मक टिप्पणी सहित पास गर्ने। अब तपाईँ भन्नुहोस् यी कुराहरू जायज हुन् त? तपाईँहरूले देखेका कुराहरू, तपाईँहरूले त्यहाँ गएर खिचेका कुराहरू तपाईँले जनतामाझमा त यो कुराहरूलाई त प्रश्न पार्नु भएको छ नि त। तपाईँ पनि अहोरात्र जानी नजानी अथवा तपाईँहरूले चाहिँ नि जुन यो कुराहरू छ यसलाई त जनताको माझमा ल्याएर उदाङ्ग गरिदिनु भएको छ नि। म अन्तिममा छु भनेपछि यी असन्तुष्टिहरू तपाईँको एउटा पार्टीको कुरा त भइहाल्यो, यी असन्तुष्टि जे छन् यी सबै समाधान गर्ने राज संस्था र हिन्दू राष्ट्र आएपछि हुन्छ? यो एकदमै बिल्कुलै हुन्छ। राज संस्थाको पुनर्स्थापना भइसकेपछि यो राष्ट्र बन्छ। यो राष्ट्रलाई अहिलेसम्म अगाडि बढाउने कुरामा के छ? के हामीले भिख मात्रै माग्ने हो र? आज 55-60 अरब रुपियाँ पायौँ, भोलि 70 अरब पाउँला, भोलि 80 अरब पाउँला। के हाम्रो अस्मितै लुट्न दिने? के हामी चाहिँ नि यो विदेशीको रणभूमि बनाउने? म यो देश र त्यो देश भन्दिनँ, म यसको र उसको पक्ष पनि होइन, तर नेपाललाई एउटा रणभूमि बनाउन नदिउँ न। हामी त्यसको लागि चाहिँ नि एउटा अभियानको रूपमा अगाडि बढौँ न। हाम्रो राज संस्थाले चाहिँ नि एउटा चाहिँ अभिभावकको भूमिका निभाइसकेपछि भोलि युक्रेनको जस्तो हालत हुँदैन। आज युक्रेनको राष्ट्रपति त्यहाँ चाहिँ नि आफै चाहिँ नि हतियार लिएर उठ्नुपर्ने स्थिति आएको छ। विदेशीको इसारामा लागेर चाहिँ नि हिजो हाम्रो जस्तै यो देशमा जस्तै चाहिँ नि 13 वर्ष अगाडि त्यहाँ लागू भएका यस्तै कुराहरूले गर्दाखेरि आज त्यो देशलाई कति अप्ठ्यारो परेको छ। त्यो कुरालाई चाहिँ नि नेताहरूले पनि मनन गरेर चाहिँ नि ए है हामीले त गल्ती गर्न लागेछौँ, हामी त सच्चिनुपर्छ, हामीले त एउटा अभिभावकलाई पनि यो ठाउँमा ठाउँ दिनुपर्छ। मनमनमा छ नेताहरूको पनि, उहाँहरूको पनि मनमनमा छ साँच्चीकै अभिभावक। तपाईँ अहिले चाहिँ नि यस्तो घटनाहरू जहाँ घट्छ जे हुन्छ अनि कसैले केही कुराहरू पाउँदैन, राज संस्था भइदिएको भए कति राम्रो हुन्थ्यो है। अब आज चाहिँ नि यो चाहिँ नि नेताले एउटा नेताले एकातिर बेच्यो, अर्कोले चाहिँ नि अर्कोतिर बेच्यो, अर्कोले विरोध गरेछ, अर्कोले सपोर्ट गरेछ। राजाले भएको भए त ती कुराहरूलाई चाहिँ नि त यो देश र जनताको हितदेखि बाहेक अरू कुरा सोच्ने थियो भने राजा जङ्गलमा गएर बक्सिन्थ्यो त। भनेपछि अन्तिम विकल्प राजा, राजा धर्म यो देशको लागि सबैभन्दा पहिला त्यो कुरा नै अडिएन भने, तपाईँको मूलो नै मियो नै रहेन भने यो देश कसरी रहन्छ? हस्, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद।